थ्योरिटिकल्ली तपाईँहरूको कुरासँग असहमति जनाउनु पर्ने त्यस्तो आवश्यकता छैन। मैले यो होइन, मैले गरेको छैन, म ठिक छु भन्ने कुरा गर्नुभएको छैन। तर रञ्जनराज कोइरालाको सम्बन्धमा धमलाको टिभीमा गएर उहाँले भन्नुभयो, डिफेन्स गर्नुभयो। फैसलाको डिफेन्स गर्ने त वकिलहरूले हो, कानुन व्यवसायीहरूले हो। न्यायालय न स्वच्छ रह्यो न निष्पक्ष रह्यो, स्वच्छ पनि रहेन निष्पक्ष पनि रहेन। उहाँको हातमा सबै दल राज्य व्यवस्था सबै उहाँको हातमा रहनु हो र? लोकतन्त्र त्यही हो र? यहाँहरूले अलिकति स्वच्छताको पक्ष चाहिँ को कुरो त उठाउनु भयो, निष्पक्षताको पक्षको कुरो चाहिँ अलिकति उठेन कि जस्तो लाग्छ। नेता माननीयज्यूबाट चाहिँ यो निकासको लागि गम्भीरतापूर्वक विचार होस् भनेर हामी आएका छौँ। न्याय क्षेत्र भनेको एक ढङ्गले भन्यो भने त ध्वस्त भएको छ, न्याय ध्वस्त भएको छ। एउटा यो संसदीय सुनवाई भन्ने व्यवस्था जो राखियो, यो व्यवस्थाले चाहिँ न्यायाधीशहरूलाई राजनीतिक दलका नेताहरू मात्रै नभएर सांसदज्यूहरूको पनि घर दैलोमा चार्नुपर्ने अवस्था यो संसदीय सुनवाई व्यवस्थाले गर्यो। अहिलेको अवस्था किन आयो भन्दाखेरि न्यायालय स्वतन्त्र बोल्न पनि नपाइने, भन्न पनि नपाइने, जे गरे पनि हुने भएपछि त अब स्वतन्त्रताको दुरुपयोग भयो। न्यायपालिकाको मात्रै होइन, लोकतन्त्रकै रक्षाका लागि पनि उहाँलाई चाहिँ बहिर्गमन गराउनेतर्फ ध्यान आकर्षण गराउन नेपाल बार सङ्घले संसदले हो प्रधानमन्त्री फेर्ने बनाउने फेर्ने भन्ने कुरा। संसदलाई थाहा पनि भएन प्रधानमन्त्री हेरफेर भएको कुरा। कमसेकम संसदमा त फर्काउनु पर्थ्यो होला नि त। तत्कालीन प्रधानमन्त्री भइसक्नु भएको र वर्तमान नेकपाको अध्यक्षले नचिन्नु भएको होला भन्ने मलाई चाहिँ लाग्छ। एकजना श्रीमानले अमेरिकाबाट इमेल गर्नुभयो, जुन इमेल सर्वोच्चमा वाचन भयो, न्यायाधीशहरूको ग्यादरिङमा वाचन भयो, पछि वितरण गरेको कागज फिर्ता ल्याइयो, करेक्सन गरेर गरिकन वाचन गरियो र के भनियो भने केपी ओलीलाई नहटाइ नहुने थियो, संविधानले हटाउन मिल्दैन थियो, त्यसकारण आउट अफ द ट्र्याक, आउट अफ द संविधान गएर हटाउनु पर्यो। दुःख सुखमा कानुन व्यवसायी हामीहरू आएका छौँ। एउटा संवैधानिक सवालहरूमा आफ्ना दृष्टिकोणहरू हुन्छन्, त्यसलाई राखेर हामीहरूले माछा 25 व्यक्तिको विषयको सन्दर्भमा माछा 25 गर्नुपर्ने छैन। किनभने त्यो त्यसरी नै पढियो, त्यसरी नै गइयो। कोही काङ्ग्रेस भए, कोही एमाले भए, कोही एमाले भित्रको पनि यसलाई साथ दिनुपर्छ भन्ने, कोही भएन, त्यो यहाँहरूले गर्ने। अच्छा, फैसला त पूर्व रहेछ नि, पूर्व फैसला रहेछ नि, त्यहाँ त एउटा वैधानिकता दिएको रहेछ। हामीले न्यायाधीश हटाई अर्को न्यायाधीश राखी परिवर्तन गरिकन फैसला तिम्रो पक्षमा पारिदिएको अहिले गुन्लाउनु पर्दैन तिमीहरूले। पोलिटिकल पार्टीलाई भनियो न्यायालय सचिन जरुरी छ, यसरी त न्यायालयको भइराखेको छैन। त्यो म पनि सक्छु, न्यायालयको भूमिका न्यायालय जस्तो भइरहेको छ। पब्लिकको मानव अधिकारको रक्षाको लागि सदैव निष्पक्षताका साथ न्याय दिलाउनको लागि हामी लड्दै आयौँ र कुनै दल नबनिकन, चाहे त्यो माओवादी होस् चाहे कुनै कार्यक्रम होस्, त्यो बेलामा नेपाल बार एसोसिएसन, हामी कानुन व्यवसायीहरूले व्यक्तिको रक्षाको लागि हामीले सदैव निष्पक्ष ढङ्गबाट लड्दै आयौँ। लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि एउटा नागरिक समाजको हैसियतले अग्रपङ्क्तिमै आएका छौँ। न्यायपालिका स्वतन्त्र, निष्पक्ष, निर्भीक मात्र नभइकन स्वच्छ न्यायपालिकाको परिकल्पना संविधानले गरेको छ। हामी कानुन व्यवसायीहरू
पनि त्यसको लागि एउटा प्रयासहरू आएका नीतिको शासनको लागि कानुन व्यवस्थाको रक्षाको लागि सेवाग्राहीहरूले समयमा भन्नुको लागि रहँदै आएका यो स्थितिमा न्यायपालिकाभित्र न्याय पाउनको लागि बिचौलियाको नियुक्ति हुनुपर्ने, न्यायाधीश नियुक्तिको लागि त्यहाँ एउटा पहुँच हुनुपर्ने, आर्थिक चलखेल हुनुपर्ने जस्ता घटनाहरू हामीले 2064 सालदेखि नै प्रत्यक्ष रूपमा हामीले भोग्दै आएका छौँ। सर्वोच्च अदालत बार एसोसिएसनले 2064 सालमै एउटा प्रतिवेदन तयार गरेको थियो। न्यायपालिकाभित्र विसङ्गति विकृति छन्, बिचौलियाहरू छन् र सर्वोच्च अदालत आफैले पनि 2063 सालमा 2072 सालमा आन्तरिक रूपमा जो प्रतिवेदन तयार गरेका थिए ती प्रतिवेदनहरूले पनि विसङ्गति विकृति र बिचौलियाहरू रहेको र त्यसलाई सुधार गर्नुपर्ने कुरा औल्याएका थिए। तर ती प्रतिवेदनहरू केवल दराजमै थन्किएका थिए, अगाडि बढ्न सकेको थिएन र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नियुक्ति हुनुभयो र त्यसको केही समय पश्चात नै नेपाल बारको निर्वाचन भए। नेपाल बारको निर्वाचनको बेलामा एकातिर साबिकको कार्य समितिले छोडिसकेको अवस्था, अर्को ह्यान्डओभर गर्न आतुर रहेको अवस्था, अर्कोतिर निर्वाचनबाट निर्वाचित भएर आउनुपर्ने अवस्था, त्यो स्थितिमा पनि न्यायाधीशको नियुक्तिमा योग्यताको प्रश्न उठेका, नैतिकताको प्रश्न उठेका साथीहरू न्यायाधीशमा नियुक्ति भए र त्यो बेलादेखि नै नेपाल बार एसोसिएसनले न्यायाधीशको नियुक्तिको कुरामा होस्, न्याय सम्पादनमा अन्याय भइराखेको कुरा होस्, बिचौलियाको प्रश्नको कुरा होस्, हामीले कुरा उठाउँदै आन्दोलन गर्दै 2.5 वर्ष भइसकेको छ। हामीले यो विषय उठाउँदै नैतिक चरित्र भएको न्यायाधीशहरू नियुक्ति गरियोस् जसले गर्दाखेरि न्यायको गरिमा, न्याय कृष्ण कार्कीको संयोजकमा एउटा कमिटी गर्नुभएको थियो। त्यो कमिटीले देशभरिको जो सुझावहरू सङ्कलन गरेर त्यहाँ भएका कमी कमजोरहरू, विसङ्गतिको कुराहरू, भ्रष्टाचारका कुराहरू जो प्रश्न उठेका छन् ती चिजहरू र त्यसको समाधानको लागि एउटा प्रतिवेदन तयार गरे, जसमा प्रधान न्यायाधीशले एउटा न्याय संविधान अनुसार न्यायपालिकाको न्याय प्रशासनको प्रमुख जिम्मेवारी भएको प्रधान न्यायाधीशले मात्र इमान्दारताका साथ इनिसिएट गर्ने हो भने 80% समस्याहरू हल हुन सक्छ भन्ने एउटा सुझाव निष्कर्ष पुगेको स्थिति थियो। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यूले आफ्नो न्याय सम्पादनमा, न्याय प्रशासनमा कमी कमजोर गर्नु मात्र होइन, बिचौलियालाई नै आफ्नो परिवारबाटै बिचौलिया पालिका भयो र त्यो स्थिति मात्र नभइकन दलहरूलाई पनि न्यायपालिकाको प्रमुखको हैसियतले दलहरूलाई पनि प्रभाव पार्ने, भाग लिने सम्मका मान्य ज्यूबाटै पनि हामीले पायौँ कि न्यायपालिकाको प्रमुखले कार्यकारिणीमा पद माग्ने काम भयो। अहिले पनि पछिल्ला दिनमा, सबभन्दा पछिल्लो दिनमा त पाएन, लिए नै र जनताको दबावको कारणले गर्दाखेरि प्रधान न्यायाधीश स्वयंले राजीनामा दियो भनेर भन्नु पुग्नुभयो। यदि उहाँको संलग्नता नभएको भए उहाँले त्यस किसिमको भन्नुपर्ने स्थिति थिएन। एउटा सम्मानित प्रधान न्यायाधीश भएर बसिराख्नु भएको व्यक्तिले क्याबिनेटमा भएका नियुक्तिका कुराहरूको सम्बन्धमा यो व्यक्तिलाई राजीनामा दिलाउनु पर्यो, दिनु पर्यो भनेर भन्नु जानुपर्ने स्थिति थिएन। र त्यति मात्र नभइकन रञ्जनराज कोइरालाको मुद्दामा मैले लामो चर्चा गर्नु छैन, एउटा टुक्रा पारेर आफ्नो श्रीमतीलाई जो हत्या गरेको छ त्यस्तो व्यक्ति ऐनले सर्वसहित जन्मकैद कम्तीमा हुने व्यवस्था संविधानले ऐनले अदालतको फैसलाहरूले भइराखेको स्थितिमा त्यो 20 वर्षबाट चाहिँ 8 वर्षमा झार्ने काम पनि गर्नुभयो। यो किसिमबाट विकृति विसङ्गति मात्र होइन, बिचौले पाल्ने मात्र होइन, भ्रष्टाचार पनि उहाँले व्यापक रूपमा बढाउनु भयो। त्यो चिज रोक्नको लागि हामीले
उहाँसँग अनुरोध गर्दा गर्दा नभइसके पछाडि यो स्थितिमा उहाँले जहाँ त्यहीँ भागभन्डाको रूपमा एउटा नातावाद कृपावादको रूपमा जो उहाँले लाग्न थाल्नुभयो, त्यसपछि सबै ठाउँमा उहाँको एउटा आलोचनाहरू व्याप्त हुन थाले। न्यायपालिकाको गरिमा कायम राख्नको लागि न्यायपालिकाको एउटा वादको रूपमा रहेको नेपाल बार एसोसिएसन चुप लाएर बस्न सक्ने अवस्थामा आयो। त्यो कारणले गर्दाखेरि हामीले उहाँको सहज बहिर्गमनको लागि राजीनामाको लागि अनुरोध गर्यौँ। त्यो राजीनामाको अनुरोध हामीले 2078 साल कार्तिक 14 गतेदेखि सर्वोच्च अदालतको प्राङ्गणमा कालो पट्टी बाँधेर शान्तिपूर्ण प्रदर्शन हामी गर्दै आइरहेका छौँ। यो विदितै छ। अहिलेसम्म उहाँले यो पाटोमा केही गर्नुभएको छैन। प्रतिवेदन हरिकृष्णको प्रतिवेदन कार्यान्वयनतर्फ चाहिँ उहाँले सिधा भन्नुभयो यो प्रतिवेदन लागू गर्न सकिँदैन। मुख्य न्यायाधीशमा काम गर्ने न्यायाधीशहरूलाई उहाँले भन्नुभयो यो प्रतिवेदन कार्यान्वयन हुँदैन, तपाईँहरू आफू जसरी मैले अहिले चलाइराखेको छु त्यही अनुसार ढुक्क भएर काम गर्नु जानुहोस्। यो भन्नुको अर्थ विसङ्गति, विकृति, बिचुलिया, भ्रष्टाचार रोक्नको लागि आएको प्रतिवेदन कार्यान्वयन गर्न नसक्ने र त्यही अनुसार आफ्नै निर्देशनमा फेरि काम गर्नु भने जो निर्देशन दिने काम जो भयो त्यसबाट उहाँ हामीले भन्ने गरेका छौँ बिचौलियाको नाइके, भ्रष्टाचारको नाइके भन्नु पनि हामीले बाध्य भएर भन्नुपर्ने अवस्थामा आयो। र अदालतभित्र दङ्गा प्रहरी कहिले पनि हामी देखेका छैनौँ, संसारमा कोही पनि छैन। न्यायपालिकाभित्र दङ्गा प्रहरी ल्याएर कान व्यवसायमाथि दमन गर्ने किसिमको कामहरू पनि भए उहाँकै निर्देशनबाट। यो स्थितिमा उहाँको राजीनामा अपरिहार्य अवस्थामा छ। त्यो के को लागि? उहाँको व्यक्तिको लागि भन्दा सिङ्गो न्यायपालिकाको व्यवस्थापिकाको जुन तीनटा राज्यको तीनटा अङ्गमध्ये एउटा प्रमुख अङ्गको रूपमा चाहिँ रहेको न्यायपालिकाको जो गरिमा कायम राख्नको लागि जनताले न्याय किनबेच गर्न नपर्ने एउटा स्वच्छ न्याय पाउनको लागि उहाँको बहिर्गमन अपरिहार्य भएर हामीले अनुरोध गर्दै आएका छौँ। अहिलेसम्म उहाँले केही ध्यान दिनुभएको छैन। यो स्थितिमा उहाँले भन्नुभएको छ, उहाँले के भन्नुभयो, म जसरी नियुक्ति भएँ, नियुक्ति हुँदाखेरिको अवस्था थाहा छ, उहाँ बाहेक 3 वर्ष पुरा नभएको व्यक्ति कोही नभएर मात्रै नियुक्ति भएको व्यक्ति र उहाँ नियुक्ति सुरुमा 15औं अदालतमा नियुक्ति भएदेखि नै उहाँको कुराहरू जगजाहेर छ। मैले समय दिनु आवश्यक छैन, खण्डन भएको छैन। मैले यो होइन, मैले गरेको छैन, म ठिक छु भन्ने कुरा गर्नुभएको छैन। तर रञ्जनराज कोइरालाको सम्बन्धमा धमलाको टिभीमा गएर उहाँले भन्नुभयो, डिफेन्स गर्नुभयो। फैसलाको डिफेन्स गर्ने त वकिलहरूले हो, कानुन व्यवसायीहरूले हो। तर उहाँले चाहिँ त्यस किसिमको डिफेन्स गर्नुभयो जुन चिज कानुनभन्दा फरक किसिमको छ। सर्वोच्च अदालतमा विचाराधीन पुनरावलोकन भएर विचाराधीन रहेको मुद्दामा यो फैसला मैले गरेको फैसला ठिक छ भनेर डिफेन्स गर्नुको मतलब प्रधान न्यायाधीश भएर आफू कहाँ विचाराधीन रहेको मुद्दामा पनि प्रभाव पार्ने किसिमको जो काम गरिराख्नु भएको छ, यो चाहिँ वास्तवमा महाअभियोग लाग्ने आधारहरूमध्ये थुप्रै आधारहरूमध्ये एउटै त्यही आधारबाट पर्याप्त छ। उहाँ भन्नुहुन्छ म चाहिँ संविधान बमोजिम बाहेक बहिर्गमन हुँदिनँ भन्नुभएको स्थिति छ। र त्यो स्थितिमा हामीले हाम्रो उहाँ बहिर्गमन हुनुपर्ने, राजीनामा माग्नुपर्ने, उहाँले गर्नुभएका कर्तुतका बुँदाहरू हामीले तयार गरेका छौँ। त्यो तयार गर्ने बुझाउने क्रममा हामी त बारको महासचिवकै रूपमा उहाँले अझ पनि उहाँ दलको नेताको रूपमा रहनुभएको उपनेताको संसद दलको नेताको, तर हामी कानुन व्यवसायीहरूले सबैले हामी के भन्न छौँ भने हाम्रो आदरणीय कानुन व्यवसायीहरूको नेताको रूपमा मान्छौँ। उहाँसँग हजुरको टाइम लिन खोजेका थियौँ, महाधिवेशनको तयारीको क्रममा रहेको थियो र त्यो अवस्था भएको हुनाले सुभाष सर मार्फत हामीले स्थायी समितिको बैठकको अघिल्लो दिन परेको रहेछ हामी भेट्यौँ र हामीले बुझायौँ र त्यहाँ स्थायी समितिमा छलफल पनि भयो भन्ने कुरा हामीले पाएका छौँ। र यो अवस्थामा अहिलेको अवस्था चाहिँ उहाँलाई संविधानको ढङ्गबाट संविधानको अनुसार पनि उहाँ यो प्रधान न्यायाधीशको रूपमा रहन सक्नुहुन्न, कानुन अनुसार पनि रहन सक्नुहुन्न, न्यायपालिकाको गरिमा राख्न पनि रहन सक्नुहुन्न, उहाँको नैतिकताको आधार पनि रहन सक्नुहुन्न। त्यो स्थिति रहँदै पनि उहाँ भन्नुहुन्छ दलको हामीले सुनियो गरेका छौँ, दलहरूको त मेरो साथमा छ, मलाई महाअभियोग तिमीहरू लगाउन सक्दैनौ। महाअभियोग लगाउनु त कानुन व्यवसायले होइन, बारले होइन, बारले राजीनामासम्म माग्ने हो। महाअभियोग लगाउने कुरा त दलबाट हुने हो। त्यस कारणले गर्दाखेरि हामीले अन्य दलहरू जसरी नेकपा एमालेको संसदीय दल कार्यालयमा
हामीले बुझायौँ। त्यस्तै नै अरू दलहरू कार्यालयहरूमा पनि हामीले बुझाएका छौँ। उहाँहरूको कुरा सुन्दाखेरिको अवस्थामा उहाँलाई चाहिँ त्यहीबाट भित्रैबाट सल्भ होस् भन्ने कुरा भित्रबाट सल्भ हुने अवस्थामा छैन। यति के शब्द म नेवार भएको हुनाले त्यो भाषा त जान्दिनँ त्यो, तर त्यो व्यक्ति उहाँले जे बोल्नु भएको त्यो हेर्दाखेरि अवस्था यति के कस्तो छ भन्दाखेरि लिसो टाँसे अरू जेसकै होस् आफू चाहिँ न्यायपालिकाको प्रधान न्यायाधीशको हैसियतमा टाँसिरहनु पर्ने त्यो खालको जो गरिराख्नु भएको छ। त्यहाँको स्थिति हेर्दा संविधान अनुसारको स्थिति हेर्दाखेरि दलहरूको सबै दलहरूको सहयोग बेगर उहाँलाई हटाउन सकिने संवैधानिक प्रावधान रहेछ। दलहरू सबैको 2/3 मेजोरिटी भनेको चाहिँ सबै नमिलिकन हुन नसक्ने स्थिति रहेछ। अब त्यस कारण कता कता यो पार्टमा दलहरूबाट न्यायपालिका यति 2.5 महिनादेखि यो प्रब्लम 1.5 महिनादेखि जो प्रब्लम भइराखेको छ यो प्रब्लमको सम्बन्धमा हल गर्नको लागि दलहरूले आन्तरिक रूपमा प्रयोगकारी भइराखेको होला, तर पब्लिकले हेर्दाखेरि अवस्थामा व्यवस्था भइराखेको छ, दलहरूबाट व्यवस्था भइराखेको छ भन्ने उठिराखेको स्थिति छ। त्यस कारणले गर्दाखेरि जिम्मेवार प्रतिपक्षको दलको नेता र हिजोका दिनमा पनि न्यायपालिकालाई सुधार हुनुपर्दछ, न्यायपालिकाभित्रको विसङ्गतिको कुरामा आफैले नै यो बेठिक भइराखेको छ भन्ने आवाज उठाइराख्नु भएको नेताजी समक्ष हामीले भौतिक रूपमै भेटेर हाम्रो कुरा राख्नु उपयुक्त ठानेर हामी नेपाल बारका पूर्व अध्यक्षज्यूहरू अझ उहाँ त संस्थापक अध्यक्ष एकदम पुरानो वयोवृद्ध भर्खरै हजुरको चाहिँ कुरा पनि भयो 95 वर्षको वयोवृद्ध हाम्रो वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीज्यू नेपाल बारका अध्यक्षज्यूहरू यहाँ केही अध्यक्षज्यूहरू चाहिँ आउन सक्नु भएन। हामीले सेवाग्राहीले अप्ठ्यारो नपरोस्, सेवाग्राहीको मुद्दामा अप्ठ्यारो नपरोस् भने हामीले 1 घन्टा धर्ना दिइराखेका छौँ। 12 बजेपछिको मुद्दाहरू चाहिँ हामीले हेरिङ गरिरहेका छौँ। हामीले सेवाग्राहीलाई अप्ठ्यारो पार्ने कामहरू गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि आउन नसक्ने स्थिति भयो र बारको महासचिवहरू र हामी पदाधिकारी नेपाल बारका हामी सम्पूर्ण पदाधिकारी साथीहरू र सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष लगायतका पदाधिकारी साथीहरू हामी यहाँ समक्ष हामी आएका छौँ र यो विषय बहुतै गम्भीर छ यो चाहिँ दलहरूको बिचमा केही समस्या भयो भने निर्वाचनबाट जान सक्छ। निर्वाचनबाट एउटा लोकतान्त्रिक एउटा सशक्त सरकार चाहिँ चयनको लागि निर्वाचनबाट हुन सक्छ, तर न्यायपालिका बर्बाद भयो भने त्यसको अर्को कुनै निर्वाचनको अथवा कुनै अरू माध्यमहरू छैन। या त उहाँले राजीनामा दिने या त संविधान अनुसारको उहाँलाई बाटो निकास खोल्ने जुन चाहिँ दलहरूको हातमा छ, प्रदेश सभा सङ्घीय संसदमा रहेको छ। यो चिज शीघ्रातिशीघ्र हुनुपर्दछ र यो यदि भएन भने न्यायपालिका बर्बाद भयो भने अरू कार्यपालिका जुन लथालिङ्ग अवस्थामा जान सक्दछ, व्यवस्थापिका पनि अहिले यो अवस्था छ। त्यो स्थितिमा चिर्नको लागि न्यायपालिका राम्रो हुनुपर्ने, अहिले दलहरूको सबै मुद्दाहरू न्यायपालिकामा रहेको कारणले पनि उहाँ भन्नुहुन्छ सबै मेरो हातमा छ भनेर बसिराख्नु भएको छ। बहुत सिरियस कुरा छ यो। उहाँको हातमा सबै दल राज्य व्यवस्था सबै उहाँको हातमा रहनु हो र? लोकतन्त्र त्यही हो र? त्यस कारणले गर्दाखेरि यो विषयमा आदरणीय नेता माननीयज्यूबाट चाहिँ यो निकासको लागि गम्भीरतापूर्वक विचार होस् भनेर हामी आएका छौँ र म हाम्रो नेपाल बारको महासचिव अधिवक्ता दिलामणि पौडेलज्यूलाई हामी बारले सबै सर्वसम्मत ढङ्गबाट हाम्रो कुनै विमति छैन, हामी छौँ 26 जना हामी कानुन व्यवसाय साथीहरूले, हामी केन्द्रीय समितिले मात्र निर्णय गरेका होइनौँ, सल्लाहकार साथीहरू, भ्याली बारका सम्पूर्ण साथीहरू, देशभरिका साथीहरूसँग चाहिँ हामीले अन्तर्क्रिया गरेर एउटा निष्कर्षमा हामी पुगेका छौँ। यो न्यायपालिकाभित्र वर्तमान प्रधान न्यायाधीशको राजीनामा र न्यायपालिकाको शुद्धिकरण र सुदृढीकरणका लागि किन आन्दोलन गर्नु पर्यो त भन्ने सन्दर्भमा हामीले यस अगाडि संसदीय दलका उपनेता हाम्रो नेपाल बार एसोसिएसनका पूर्व महासचिव वरिष्ठ अधिवक्ता नेकपा एमालेका उपाध्यक्ष आदरणीय सुभाष नेमाङज्यूलाई पनि हामीले बुझाइसकेका छौँ र यसमा म यहाँ सबै पढेर गर्नुभन्दा पनि
अहिलेको समस्या किन भइराखेको छ र यो यसरी लामो समयसम्म जाँदै गर्दा हामीलाई कहाँ पुर्याउँछ यसले हाम्रो टोटल न्याय व्यवस्था मात्रै नभएर राज्य व्यवस्था नै कता पुग्ने हो भन्ने चिन्ता पनि हामीलाई छ। खास गरेर न्यायपालिका कार्यपालिका व्यवस्थापिका भन्दा अलिक अलग र भिन्न र उसको विशिष्ट चरित्र पनि हुन्छ। त्यसलाई चाहिँ बाह्य हस्तक्षेप चाहे त्यो कार्यपालिका या व्यवस्थापिका होस् या अन्य कुनै बिचौलिया खालका व्यक्ति वा सङ्गठनहरू होस् त्यसबाट यसलाई मुक्त राखिनु पर्दछ। यसमा चाहिँ हामीले संविधान निर्माण गर्दाखेरि नै केही गल्ती गऱ्यौँ भन्ने कुरा अहिले हामीलाई महसुस भएको छ र हामीले यो यो हाम्रो धारणापत्रमा पनि राखेका छौँ। खास गरेर अन्तरिम संविधानबाट हामीले लगभग सबैजसो व्यवस्था न्यायपालिकासँग सम्बन्धित व्यवस्थालाई 72को संविधानमा क्यारियन गरेर त्यसैलाई लिएर आयौँ। यसरी लिएर आउँदाखेरि चाहिँ एउटा यो संसदीय सुनवाई भन्ने व्यवस्था जो राखियो यो व्यवस्थाले चाहिँ न्यायाधीशहरूलाई राजनीतिक दलका नेताहरू मात्रै नभएर सांसदज्यूहरूको पनि घर दैलोमा चार्नुपर्ने अवस्था यो संसदीय सुनवाई व्यवस्थाले गर्यो र त्यसले गर्दाखेरि ड्यू अनड्यू खालका इन्फ्लुएन्सहरूमा पर्नुपर्ने या पारिनुपर्ने खालको अवस्था त्यसले सिर्जना गर्यो। त्यस कारणले यो सुनवाईको व्यवस्था एउटा कारक देखिया छ। अर्को कारक भनेको यो न्याय परिषदको संरचना छ। न्याय परिषद संरचनामा सरकारको एउटा प्रतिनिधि रहने राम्रै हो, त्यसमा कानुन मन्त्री रहनुहुन्छ। त्यसबाहेक अब प्रधानमन्त्रीबाट प्रधानमन्त्री सिफारिसमा आउने 12को सिफारिसबाट आउने तीन-तीनजना चाहिँ सबैजना राजनीतिक ब्याकग्राउन्डको व्यक्तिहरू जाने हामी बाटो पनि पठाउँछौँ। हामीले पठाउँदा पनि अब हामी आफै राजनीति गरेर चुनाव लडेर आउँछौँ, स्वाभाविक रूपमा राजनीतिकै व्यक्ति जान्छ। यो कारणहरूले गर्दाखेरि चाहिँ अलिक बढ्ता राजनीतिक हस्तक्षेप हुने र असल मान्छेभन्दा पनि राजनीतिक दलमा लागेको आधारमा पाउने कुनै पद पाउने अथवा न्यायाधीश हुने योग्यता पो पुग्ने जस्तो खालको हाम्रो अनुभवबाट अहिले यो 63 यताको यसबाट त्यो पाइराखिएको छ। त्यस कारणले गर्दाखेरि यो संविधान संशोधनको लागि र अर्को कुरा यो संवैधानिक परिषद अघि मैले निवेदन गरेँ कि प्रधान न्यायाधीश न्यायपालिका कार्यपालिका र व्यवस्थापिका भन्दा त्यो टाढै बस्छ र त्यो प्रधान न्यायाधीश भनेको उसले न्यायपालिकाको काम गर्दाखेरि पनि उसले आफूभन्दा जस्ट पछाडिको अथवा सेकेन्ड अथवा मुख्य रजिस्ट्रार अथवा लाइन मिनिस्ट्री कानुन मन्त्रालय मार्फत चाहिँ के छ भने अदालतका काम कारवाही गतिविधि बजेटरी कुराहरूदेखि लिएर तिनीहरूमा त्यसरी चाहिँ जानुपर्ने अवस्था हो। तर यो संवैधानिक परिषदको व्यवस्थाले के गरिदियो त भन्दाखेरि चाहिँ यो प्रधान न्यायाधीशलाई कार्यपालिकाको प्रमुख पनि व्यवस्थापिकाको प्रमुख पनि विपक्षी दलको नेता पनि अनि सबै राजनीतिक दलका नेताहरूसँग पर्सनल हिमचिम बढाउने सम्पर्क बढाउने भनसुन सुन्ने सुनाउने जस्ता कुराहरूमा चाहिँ त्यसले ठाउँ दियो। त्यो कारणले गर्दाखेरि पनि न्यायपालिकाभित्र विकृति विसङ्गतिहरू बढेका छन्। त्यसलाई चाहिँ हटाउनको लागि हामीले संविधान संशोधनको एउटा छुट्टै पाठ बनाएका छौँ। त्यसै गरेर त्यो मान्य न्यायाधीश हरिकृष्ण कार्कीज्यूको संयोजकत्वमा गठित समितिले न्यायपालिकामा यो अहिले मात्रै होइन, चोलेन्द्रले मात्रै होइन, अगाडिदेखि नै यो उठिरहेका कुराहरू 64 सालमा सर्वोच्च अदालत बार एसएमले अध्ययन गरेर एउटा प्रतिवेदन बनायो। 66 सालमा सर्वोच्च अदालत आफैले आन्तरिक गरायो, त्यसलाई सार्वजनिक गरेन। त्यसै गरी 72मा अर्को पनि त्यो पनि सार्वजनिक भएन र अहिले चाहिँ हामीले सार्वजनिक पनि भइसकेका छ। यसबाट चाहिँ न्यायपालिकाभित्र तमाम समस्याहरू छन्। ती समस्याको समाधान गर्नको लागि सबैभन्दा पहिला प्रधान न्यायाधीश इमान्दार भइदिने हो भने, प्रधान न्यायाधीशले कानुन संविधानको पालना गरिदिने हो भने 80% समस्याहरू त प्रधान न्यायाधीशकै कारणबाट हल हुन्छन् भन्ने पनि त्यसमा चाहिँ छ। र अहिलेको प्रधान न्यायाधीशले गएको 17-18 वर्ष करिब यता सबैभन्दा धेरै समयसम्म कार्यकालसम्म प्रधान न्यायाधीश हुने अवसर पाउनुभयो र उहाँले आफू सिफारिस हुँदै गर्दाखेरि चाहिँ प्रधान न्यायाधीश हुँदै गर्दाखेरि चाहिँ उहाँ एउटै एक्लै दौडेर फर्स्ट हुनुभएको उहाँ, किनभने उहाँसँग अघि अध्यक्षले भनिसक्नुभयो कि उहाँसँग सर्वोच्च अदालतको हाम्रो कानुन संविधानले तोके अनुसारको योग्यता पुगेको उहाँ बाहेकको अर्को सेकेन्ड मान्छे नै थिएन। उहाँलाई नगरी सुकै भएन, त्यस कारणले उहाँ सिफारिसमा पर्नुभयो। र त्यसरी पर्दाखेरि पनि उहाँले तैपनि म फेल हुन्छु कि भनेर राजनीतिक नेताहरू दलहरूसँग जुन खालको गर्नुभयो र संसदमा जुन वाचाबन्धन गर्नुभयो कि अब आगामी दिनमा आफू प्रधान न्यायाधीश भइसके पछाडि न्यायपालिका सुधारका लागि म यो कामहरू गर्छु भनेर जो वाचाबन्धन गर्नुभयो र पद बहाली गरिसके पछाडि प्रेस मिट मार्फत र अरू मान्य न्यायाधीशहरू हामी बारका साथीहरूलाई समेत राखेर हुँदा हामी थिएनौँ, हामीभन्दा अर्को कार्य समिति थियो, तर उहाँले त्यो गर्दाखेरि जे वाचाबन्धन गर्नुभयो त्यो अनुसार चाहिँ गर्नु भएन। त्यसले गर्दाखेरि चाहिँ यो समस्या आएको छ। अर्को कुरा चाहिँ म अलि निवेदन गर्छु,
संसारमा कहीँ पनि राजनीतिक दलका नेताहरूलाई आफ्नो अन्तर पार्टीबाट अथवा अर्को दोस्रो पार्टीको उसबाट प्रतिस्पर्धामा जाँदा एकअर्कालाई गाली गलौज अपमान गर्ने उसिनापासिन हुने जित्न खोज्ने त्यो स्वाभाविक मानिन्छ राजनीतिक दलहरूभित्र। तर संवैधानिक पदमा आसीन भएको जो जनताको भोटबाट आएको होइन र यो उसबाट आएको त्यो प्रधान न्यायाधीश जस्तो मान्छेको र वा न्यायाधीश जस्तो व्यक्तिको चाहिँ पदाधिकारीको न्यूनतम नैतिकता चाहिँ हुनैपर्छ। यहाँ वर्तमान प्रधान न्यायाधीशसँग त्यो खालको नैतिकता देखिएन जो विगतमा हाम्रै राजनीतिक नेताहरूले पनि देखाउनु भएको छ। उदाहरणको रूपमा केशरबहादुर विष्ट आँधी हुन्डरी चाहिँ त उहाँले ल्याएको थिएन र उहाँले राजीनामा दिनुभयो नैतिकताको कारणले त्यहाँ क्षति भयो भनेर। त्यसै गरी के अरे मान्य नेताज्यूकै मन्त्री परिषदका शेरबहादुर तामाङ कानुनमन्त्री हुनुहुन्थ्यो, उहाँलाई कहीँ एउटा बोलेको विषयमा क्वेसन उठ्यो, उहाँले राजीनामा दिएर जानुभयो। यो खालको नैतिकता अपेक्षा हुन्छ राजनीतिक उसमा पनि भने अदालतमा त त्योभन्दा अझ बढ्ता गरिन्छ र अदालतभित्र पनि हाम्रा विगतमा एउटा फैसला आदेशका कारणले नैतिकताको आधार देखाएर चाहिँ राजीनामा गर्नुभएका बलराम कुमार, राजेन्द्र राज नाखुवा, कृष्ण कुमार वर्मा, कोमलनाथ शर्मा, भूपध्वज अधिकारी लगायतका न्यायाधीशहरू। अब यो कोमलनाथ र भूपध्वजको त कस्तो छ भन्दाखेरिहरूको चोलेन्द्र समेत भएर 3 जनाले फैसला गर्नुभयो, 2 जनाले राजीनामा दिनुभयो, उहाँले म कुर्सी पनि छोड्नु भएन, शक्ति केन्द्रमा धाउनुभयो, जागिर बचाउनु भयो, प्रधान रिजाउनु भयो, प्रधानमन्त्री रिजाउनु भयो। अब आएर एक्लै भएर प्रधान न्यायाधीश पनि भइसकेको अवस्था हो। त्यो कारणले गर्दाखेरि चाहिँ यो नैतिकता उहाँले नदेखाइसके पछाडि अब उहाँसँग हामीले राजीनामा माग्ने हाम्रो माग छोड्ने कुरै भएन, हामी छोड्दैनौँ। अब राजीनामा पनि दिनुहुन्न भने यहाँको दल लगायत संसदमा भएका सबै दलहरूले यसलाई न्यायपालिकाको मात्रै होइन लोकतन्त्रकै रक्षाका लागि पनि उहाँलाई चाहिँ बहिर्गमन गराउनेतर्फ ध्यानाकर्षण गराउन नेपाल बार सङ्घले चाह्यो र त्यही अनुसार चाहिँ अहिले मान्यज्यूसँग हामी आएका छौँ। म यसमध्ये 17वटा बुँदा पढौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमन किन भनेर भनेका छौँ र यसमा विभिन्न 17वटा हामीले आरोप लगाएका छौँ। पहिलो आरोप, न्यायपालिकाको स्वतन्त्रता, शुद्धता, निष्पक्षता र गरिमामा गम्भीर रूपले कुठाराघात हुँदै गरी मन्त्री परिषदमा भाग खोज्ने र आफ्ना मानिस नियुक्त गराउने जस्ता कार्यमा संलग्न रही कार्यपालिकासँग अनुचित साँठगाँठ गरेको। न्यायपालिकामा देखिएका विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता निवारणका लागि आवश्यक एवं उपयुक्त सुधार र न्याय प्रशासनको प्रभावकारिता एवं स्वतन्त्र, सक्षम, स्वच्छ, निष्पक्ष न्यायपालिकाको सम्वर्धन र संरक्षणका लागि नेवाले पटक पटक दिएका सुझाव एवं विभिन्न मितिमा गराएको ध्यानाकर्षण समेतलाई पूर्ण रूपमा व्यवस्था गर्दै उल्लेखित विकृति, विसङ्गति र भ्रष्टाचारजन्य कार्यलाई निरन्तरता दिँदै आएको। 3. संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश, राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश समेतको संवैधानिकता परिशोधन गर्ने दायर भएका रिट निवेदनहरू लगायतका संवैधानिक इजलासमा विचाराधीन विभिन्न मुद्दाहरूको समयमै सुनवाई तथा निरूपण नगरी कार्यपालिकीय शक्तिलाई रिजाउने कार्य गरेको। संवैधानिक परिषदको सदस्यको हैसियतमा आफू समेत संलग्न भई विभिन्न संवैधानिक अङ्गका पदाधिकारीको नियुक्ति सम्बन्धमा परेका रिट निवेदनहरूको 1 वर्षसम्म पनि प्रारम्भिक सुनवाई समेत नगरी न्यायमा अवरोध सिर्जना गरेको। 5. सशस्त्र प्रहरीका तत्कालीन वरिष्ठ अधिकृत रञ्जन कृष्ण कोइराला संलग्न जान मुद्दामा मातहत अदालतबाट भएको फैसला उल्टी गरी गैरकानुनी ढङ्गले कैद घटाएको विषयमा नागरिक स्तरबाट सडक प्रदर्शन भई निजलाई पदच्युत गर्न माग भएपछि न्यायिक प्रक्रियामा उक्त मुद्दामा पुनरावृत्ति निष्ठा भई पुनः सर्वोच्च अदालतमा विचाराधीन रहेकोमा यस्तो सङ्गीन अपराधसँग सम्बन्धित मुद्दाको शीघ्र सुनवाई गर्नुपर्नेमा आफैले पटक पटक पेशी स्थगित गरेको र विचाराधीन मुद्दालाई प्रभाव पार्ने गरी सार्वजनिक रूपमै विभिन्न मिडियामा अन्तर्वार्ता दिँदै गलत व्याख्या गर्दै त्यसको प्रतिरक्षा गरेको। 6. भ्रष्टाचारको अभियोग लागेका मुद्दाको छिटो छरितो सुनवाई गर्ने प्रयोजनका लागि अलग्गै विशेष अदालतको व्यवस्था भएकोमा उक्त अदालतमा महिनौदेखि न्यायाधीशको पदपूर्ति गर्न अनिच्छुक रही न्याय प्रक्रियामा अवरोध सिर्जना गरेको र न्यायाधीश सरुवा र काजमा खटाउँदा मापदण्ड विपरीत अनियमितता गरेको, डाफे सरुवा र गैँडा सरुवा भन्ने व्यङ्ग्यात्मक भनाइलाई स्थापित गरेको। 7. आफ्नो स्वार्थ सन्निहित मुद्दामा आफू संलग्न नहुने भनी संवैधानिक इजलासबाटै निर्णय गरे पश्चात पनि मुद्दाको लामो समयसम्म सुनवाई हुन नसक्ने वातावरण सिर्जना गरी संवैधानिक इजलासलाई अनुन्यायको बन्दी बनाउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मुख्य भूमिका निर्वाह गरी संविधानको धारा 137 को अधिकारको नाङ्गो रूपमा दुरुपयोग गरेको। 8. प्रधान न्यायाधीशको संसदीय सुनवाई हुँदाका बखत निजले सार्वभौम संसद समक्ष गरेका प्रतिबद्धता विपरीत न्यायाधीशको पदपूर्ति र उचित समयभित्र मुद्दाको फर्चेट गर्न असक्षम रही न्यायमा अवरोध सिर्जना गरी संविधान त नेतृत्वको जिम्मेवारी वहन गर्न पूर्ण असक्षम सिद्ध भइसकेको।
कार्यपालिकासँग हिस्सेदारी माग गरी संवैधानिक आयोग तथा अन्य आयोगहरूमा आधार कारण र मापदण्ड समेत निर्धारण नगरी आफ्ना परिवारका सदस्य तथा निकटका व्यक्तिहरूलाई नियुक्तिको सिफारिस गरेको। 10 कार्यपालिका प्रमुख र राजनीतिक दलका नेताहरूसँग अमर्यादित, असंवैधानिक, अस्वाभाविक भेटघाट र सम्पर्क बढाई पदीय गरिमा विपरीत न्यायालयको स्वतन्त्रता र गरिमामा नै गम्भीर आँच आउने कार्य गरेको। 11 नेपाल बार र सर्वोच्च बार एसोसिएसन समेतको संलग्नतामा गठन भएको न्यायपालिकाको विकृति, विसङ्गति र भ्रष्टाचारको सम्बन्धमा अध्ययन गर्न गठित मान्य न्याय श्री हरिकृष्ण कार्कीको संयोजक समितिको प्रतिवेदन प्राप्त भएपछि पनि सो प्रतिवेदन लागू गर्न अनिच्छुक देखिएको, सो प्रतिवेदनको विरुद्धमा विचार व्यक्त गर्दै हिँडेको र प्रतिवेदनको सुझाव अनुरूप मुद्दाको पेशी तोक्ने स्वचालित कम्प्युटर प्रणाली अटोमेसन लागू नहुन्जेलसम्म घोडा प्रक्रियाद्वारा पेशी तोक्ने सम्बन्धमा मान्य न्याय मीरा खड्काको संयोजकमा गठित समितिले दिएको प्रतिवेदन समेत कार्यान्वयन गर्न उदासीन रहेको। 12 सर्वोच्च अदालतमा साप्ताहिक तथा दैनिक मुद्दाको पेशी र न्यायाधीश तोक्दा कुनै निश्चित आधार, मापदण्ड र मान्य प्रचलन एवं अभ्यासको पालना नगरी मनमानी र अपारदर्शी आधारमा खास किसिमका मुद्दाहरू आफ्नो इजलासमा वा आफ्नो नियन्त्रणमा पर्ने गरी इजलास तोकेर न्यायपालिकालाई निरन्तर विवादमा ल्याएको। 13 न्याय परिषदको अध्यक्षको हैसियतले सबै तहका अदालतका न्यायाधीशहरूको नियुक्ति गर्दा निष्पक्ष एवं पारदर्शी रूपमा गर्नुपर्नेमा मनमानी ढङ्गले आपसी भागबण्डालाई प्रश्रय दिई नियुक्ति गरेको, नियुक्त भएका कतिपय व्यक्तिहरूको योग्यता, क्षमता र अनुभव नभएकोले त्यस्तो गैरकानुनी नियुक्तिको कानुनी र नैतिक दायित्व निज प्रधान न्यायाधीशबाट पालना नभएको। 14 नेपाल बार र सर्वोच्च बार एसोसिएसन पूर्व प्रधान न्यायाधीश तथा न्यायाधीशहरू, सिङ्गो आम संसार, नागरिक समाज, आम नागरिक, बुद्धिजीवी र सर्वोच्च अदालतका आफ्ना सबै सहकर्मी न्यायाधीशहरू समेतले निज पदमा रहिरहन उपयुक्त नहुने भनी अनुरोध एवं सार्वजनिक आह्वान समेत गरिरहेको अवस्थामा त्यसलाई समेत उपेक्षा गरी न्यायालयको गरिमामा अपूरणीय क्षति पुर्याएको। 15 आफ्नै परिवारका कतिपय सदस्य र नातागोताका व्यक्तिहरू एवं आफूले नियुक्त गरेका कतिपय न्यायाधीश र पदाधिकारीहरूलाई बिचौलियाको रूपमा संलग्न गराई भ्रष्टाचार र अनियमितता गरी अवैध सम्पत्ति आर्जन गर्ने गराउने कार्यमा संलग्न रहेको, पद अनुकूलको आचरण नगरेको, न्यायपालिकाभित्रको विकृति, विसङ्गति र भ्रष्टाचारको अन्त्यका लागि नेपाल बार एसोसिएसनको आह्वानमा भएको कानुन व्यवसायको शान्तिपूर्ण विरोध कार्यक्रमलाई हस्तक्षेप गरी दबाउन आधुनिक हतियारसहितका दङ्गा प्रहरी सर्वोच्च अदालतभित्रै तैनाथ गरी कानुन व्यवसायमाथि बल प्रयोग गरी गम्भीर घाइते समेत बनाएको र स्वतन्त्र न्यायपालिकाको गरिमामाथि ठुलो चोट पुर्याएको। अन्त्यमा नेपाल बार एसोसिएसनको आन्दोलन जनताको सर्वसुलभ न्यायको प्रत्याभूति, समग्र न्यायपालिकाको सुधार, असक्षम, अनैतिक, गैरजिम्मेवार, भ्रष्ट प्रधान न्यायाधीशको बहिर्गमन र भ्रष्टाचारको विरुद्धमा केन्द्रित रहेकोले भ्रष्ट व्यक्ति र न्यायपालिकाभित्र व्याप्त भ्रष्टाचारको विरुद्धमा संविधान र जनताको न्यायको पक्षमा उभिई संवैधानिक दायित्व निर्वाह गर्न सबै राजनीतिक दलहरूलाई तथा नेपाल बार एसोसिएसनको यो अभियानलाई सहयोग गरी वर्तमान प्रधान न्यायाधीशको बहिर्गमन र न्यायपालिकाको सुधारका पक्षमा दृढतापूर्वक उभिन सबै बालवाला तथा पूर्व न्यायाधीश, राष्ट्रिय सेवा कर्मचारी, कानुन व्यवसायी, सेवाग्राही, सरकारवाला सबैलाई नेपाल बार एसोसिएसन हार्दिक आह्वान गर्दछ भनेर हामीले भनेका छौँ। लामो जीवनको उर्वरा शक्ति जेलमा, त्यो पनि नक्खु जेलमा धेरै समय निर्वाह गर्दा अञ्चलाधीश लगायत सबैको आदेशहरू पालना गर्दै 3 पुस्ते लेखाउँदै 31-32 सालदेखि जेलमा वर्तमान अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग मेरो भेट भएको, निरन्तर भेट भएको। त्यसपछि विभिन्न जेलहरू परिवर्तन गर्दै गर्दाखेरि पनि भेटहरू हुँदै गयो र आज त्यसरी भेट गर्नेमा कानुन व्यवसायी अधिवक्ताको रूपबाट कृष्णप्रसाद भण्डारीजीका वकालत गर्ने सुभाष चन्द्र नेमाङज्यू, जसलाई हामी सुभाष राई मात्रै भन्छौँ, उहाँ पनि शीर्षस्थ स्थानमा आउनुहुन्छ। आज त्यो उर्वरा जुन समय दिनुभएको थियो जेलमा, त्यसपछि त्यति बेलाको राजनीतिक एउटा अठोट र त्यसपछि समयमा परिवर्तन हुँदै जाँदाखेरि जनता साह्रो सम्पन्न भएका। त्यसकारण आज हामी कानुन व्यवसायीहरू विशेष गरेर पेशागत रूपबाट यसमा एमाले, नेपाली काङ्ग्रेस, माओवादी भनेर हामीहरू छुट्टिएका छौँ। हामीहरू मुद्दै बोकेर हिँडेका
मुद्दाबाट नै जीवनयापन गरेका 2-4 पैसा कमाएर राजनीतिक दलहरूलाई पनि सहयोग गरेका कानुन व्यवसायीहरू पहिला अलिअलि महसुस गरेका थियौँ। ठेसै लाग्यो, ठोसै लाग्यो, यस्तो प्रकारको अनुभव भयो। अब प्रधान न्यायाधीशका मोलमलाई सुरु हो। त्यसपछि कानुन व्यवसायीहरू तिनीहरू किनिएका हुँदैन, तिनीहरू बेचिएका हुँदैन, तिनीहरू कानुन व्यवसायको लागि काम गरेका हुन्छन्। लको के व्याख्या गर्ने हो त्यही गरेका हुन्छन्। तपाईँ उभिदिनुहोस् न, त्यति भए पुग्छ, फलानो नबसे हुन्छ भन्ने यो सतै वर्तमान प्रधान न्यायाधीशहरूको पालामा सतै भएर माथि आयो। अब यो सबै हामीहरूले अनुभव गरेको चिया कोठा गफहरूमा पनि भइराखेको। तर अदालतको इज्जत, मान, प्रतिष्ठा, प्रधान न्यायाधीशको मान, प्रतिष्ठा, यी सम्पूर्ण विषयवस्तुहरूलाई हेर्दाखेरिको अवस्थामा सिधा सार्वजनिक रूपबाट बोल्न नसके, त्यो विषयवस्तु उच्चारण गर्दाखेरि मानहानि, सर्वोच्च अदालतको अवज्ञाको विषयवस्तु। यी कुराहरू हामी कानुन व्यवसायीहरूको बिचमा छँदै थियो। त्यसकारण यसबाट 2072 सालको संविधान लागू हुँदाखेरिकै प्रधानमन्त्री भइसक्नु भएको, त्यसपछि राष्ट्रको सबैभन्दा ठुलो राजनीतिक दल भइसक्नु भएको र प्रधानमन्त्रीको पद एउटा सम्हालेर संवैधानिक दृष्टिकोणहरूमा हामीहरूको कुनै मुद्दाहरू फरक खायो र त्यो खान्छ पनि। सबै वकिलहरू एक ठाउँमा आउन सक्दैन। संवैधानिक व्याख्या विश्लेषणको क्रममा एउटा आफ्ना दृष्टिकोणले व्याख्या विश्लेषण गर्दाखेरि कुनै मुद्दामा हामीहरू फरक पर्यौँ होला। तर भ्रष्टाचारको विषय र अदालतमा जुन विषय उठेको छ त्यो हामीले प्रारम्भमा उठायौँ र विशेष गरेर आदरणीय अध्यक्षज्यूको म ध्यान के कुरामा आकर्षित गर्न चाहन्छु भनेर भन्दाखेरि, आदरणीय अध्यक्षज्यूको मैले ध्यान आकर्षण गर्न खोजेको यो विषय कसरी उठान भयो त भनेर भन्दाखेरि, पूर्व न्यायाधीश समाज, त्यो पूर्व न्यायाधीश समाज मध्ये पनि पक्ष विपक्ष होइन्छ होला। 4 जना प्रधान न्यायाधीशहरूको होइन, माननीय न्यायाधीश टोपबहादुर सिंह जो हामीहरू सबैका गुरु हुनुहुन्छ, सुभाष नेमाङजीको पनि गुरु हुन्छ, मेरो पनि गुरु हुन्छ, चोलेन्द्रजीको पनि गुरु हुनुहुन्छ। उहाँहरूले पहिला के वक्तव्य निकाल्नु हो भनेर भन्दाखेरि, जब यो गजेन्द्र हमालजी मन्त्री हुनुभयो, गजेन्द्र हमालजी मन्त्री भइसकेपछि मैले ध्यान आकर्षण गर्न खोजेको, यो गजेन्द्र हमाललाई मन्त्री चोलेन्द्रले नै बनाएका हुन्, प्रधान न्यायाधीशले बनाएका हुन्, यिनी बहिर्गमन हुनुपर्छ भनेर पूर्व न्यायाधीशहरूको ठहर, उहाँहरूको पहिला वक्तव्य। त्योभन्दा अगाडि म ध्यान आकर्षण कहाँनिर गराउन चाहन्छु भनेर भन्दाखेरि, जब अध्यक्षज्यूले बारम्बार भनेको र त्यो हो पनि, परमादेशले चाहिँ के भने नियुक्ति गरेको सरकारलाई मन्त्री देऊ भनेर भन्दाखेरिको अवस्थामा कुनै पनि पार्टीहरूले मन्त्री दिन सकेका थिएनन्, 4-5 जनादेखि बाहेक। त्यति बेला सर्वोच्च बार एसोसिएसनको अध्यक्ष लगायतका साथीहरू डेलिगेसन हामीहरूले पठायौँ प्रधान न्यायाधीशलाई भेट्न। तपाईँले, मैले मुद्दा फैसला गराइदिएँ, मैले मुद्दा परमादेश गराइदिएँ, त्यसकारण मेरो कोटाबाट 2 जना न्यायाधीश मन्त्री हुनुपर्छ भन्ने प्रस्ताव राख्नु भएको छ भन्ने कुरा आयो। तपाईँ गएर पुरा गर्नुहोस् भनेर हामीहरूले बारलाई पठाइसकेपछि प्रधान न्यायाधीशले भेटघाट दिनुभयो। भेटघाट दिइसकेपछिबाट त्यहाँ 2वटा नाम चाहिँ आयो। एकजना दीपक तिमिल सिन्हाको नाम आयो, एउटा गजेन्द्र हमालजीको नाम। 2टा नाम आइसकेपछि उहाँले सिधै के भन्नुभयो भनेर भन्दाखेरि, दीपक तिमिल सिन्हा हुँदैन, गजेन्द्र हमालजीको कुरै नगर्नुहोस्, ऊ काङ्ग्रेसको कोटाबाट मन्त्री नियुक्त भएको छैन, मन्त्री नियुक्ति भएको छैन, उहाँलाई प्रधानमन्त्रीले मन्त्री नियुक्ति गर्दैछ भन्ने कुरा चाहिँ उहाँले त्यहाँ भन्नु। अध्यक्षज्यू यहीँ हुनुहुन्छ, महासचिवज्यू यहीँ हुनुहुन्छ, यो भनियो।
यो भनियो, भनिसकेपछिबाट आएर हामीलाई जानकारी दिनु, यो त कुरै नगर्नुहोस् भनेर भन्नु भनेपछि को मन्त्री हुँदैछ भन्ने कुरा त प्रधानमन्त्रीले भन्ने कुरा। तर उहाँले त ठ्याम्मैले गरेर तपाईँको जेठान उहाँले के भन्नुभयो भन्दाखेरि होइन मेरा धेरै हो सम्पर्क नभएको, मैले यति तथ्य राखिदिएँ। यति तथ्य राखिसकेपछि अनि टोपबहादुर सिंहको आयो, आएपछिबाट यो सौदाबाजी भयो भनेर हामी आन्दोलनमा थिएनौँ, हामी आन्दोलनमा बिल्कुल थिएनौँ। यो सौदाबाजी भयो भनेर चाहिँ 19 जना न्यायाधीशमध्ये 1 जना खाली हुनुहुन्छ, न्यायाधीश जम्मा 21 जनामा 1 जना न्यायाधीशको पद खाली छ, डमरवार साईजी निवृत्त भएपछि 1 जना न्यायाधीश ईश्वर प्रसाद खतिवडाजी अमेरिका जानुभएको थियो। 18 जना न्यायाधीशहरूले हामी बेन्चमा बस्न सक्दैनौँ यसरी सौदाबाजी गर्ने भनेर प्रधान न्यायाधीशले एलोकेट गरेको बेन्च न्यायाधीशहरूले लिनु। हामीहरूले कुनै बेन्च बहिष्कार पनि गरेका छैनौँ, हामीले प्रधान न्यायाधीशलाई बहिष्कार पनि गरेका छैनौँ। मैले आदरणीय अध्यक्षज्यूको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न कि हामी कुदेका हौँ त, हामी चाहिँ के भनेदेखि चाहिँ होइन यिनलाई चाहिँ ढालिहाल्नुपर्छ फ्यालिहाल्नुपर्छ भनेर कुदेका होइनौँ। अब उनी चाहिँ 19 जनामा 18 जनाले बेन्च लिएन। बेन्च नलिएपछि आज लिएनन्, भोलि लिएनन्, पर्सि लिएनन्। नेपालवारले एउटा छलफल चलाइसकेपछि होइन अब उहाँहरूले गर्नुहुन्न भने प्रधान न्यायाधीशको राजीनामा माग्नुपर्छ। हामी सबैलाई त्यो उहाँले घुस खानुहुन्छ भन्ने कुरामा कुनै अपवाद थिएन। अब त्यो घुस खाइराखेको फोटो खिचेर ल्याउने गर्ने भन्ने पनि भएन। तर उहाँले खरिद गरेका केही जग्गा जमिन 66-65 सालमै खरिद गरेको त्यो मैले बोले हो। त्यो उहाँले 2 करोड 1 करोड 4 लाखमा एउटा खरिद गर्नुभएको छ, 1 करोड 30-32 लाखमा एउटा 2066 सालमा जति बेला उहाँ विशेष हाउसबाट सरुवा हुनुभयो र डोटी जानुभएको थियो त्यति बेला खरिद गरे। अनि मैले बोल्दाखेरि सार्वजनिक रूपबाट आर्थिक हैसियत पनि ठिकै हो। म माथि दिल्ली राईका बस्थेँ, घट्टेकुलामा उहाँ तल बस्ने हो। घेरा लिएर मैले चाहिँ के भनेदेखि वकिल पनि पास गरेँ, सबै गरेँ, टिचर पनि त्यहीँबाट भएँ होइन। तल आदरणीय यहाँ फर्मल कार्यक्रम भएको हुनाले सुभाषचन्द्र नेमाङजी बस्नुहुन्थ्यो होइन। हामीहरू हिँडेर जाने चाहिँ के भने बाटोहरू त्यही थियो। अनि यो करोडौँ तुरुन्तै आउनेवाला छैन नि भनेर त्यो एउटा भनियो, त्यो एउटा चाहिँ के भने भनियो, त्यो पत्र पत्रिकामा आयो। र म यहाँनिर के कुरा स्मरण गर्न चाहन्छु भन्दाखेरि स्मरण गराउन चाहन्छु, प्रधान न्यायाधीशलाई हामीले मात्रै चिनेको र तत्कालीन प्रधानमन्त्री भइसक्नु भएको र वर्तमान नेकपाको अध्यक्षले नचिन्नु भएको होला भन्ने मलाई चाहिँ लाग्दैन। यो मेरो दृष्टिकोण हो। यो दृष्टिकोण गम्भीरतापूर्वक राख्न चाहन्छु। सुभाषचन्द्र नेमाङज्यूले वा चाहिँ के भनेदेखि चाहिँ अहिले बसिराख्नु भएको आदरणीय चाहिँ के भने पूर्व मन्त्री हुनुभयो होइन। एउटा सार्वजनिक जीवनमा एउटा जीवन निर्वाह गर्नुभएको छ। दुःख सुखमा कानुन व्यवसायी हामीहरू आएका छौँ। एउटा संवैधानिक सवालहरूमा आफ्ना दृष्टिकोणहरू हुन्छन्, त्यसलाई राखेर हामीहरूले माछापच्चिस व्यक्तिको विषयको सन्दर्भमा माछापच्चिस गर्नुपर्ने छैन। किनभने त्यो त्यसरी नै पढियो, त्यसरी नै गइयो। कोही काङ्ग्रेस भए, कोही एमाले भए, कोही एमाले भित्रको पनि यसलाई साथ दिनुपर्छ भन्ने, कोही भएन। त्यो यहाँहरूले गर्ने। त मैले यहाँको ध्यान आकर्षण गर्न गइराखेको वर्तमान प्रधान न्यायाधीश होइन, यिनी त्यस्ता छैनन् भन्ने लाग्छ कि के लाग्छ। हामीलाई भन्दा बढी सामिप्यता हाम्रो त चियामा पनि भेटघाट छैन प्रधान न्यायाधीशसँग, नभए अहिले तिम्रै भेटघाट थियो भनेर भन्थे। अहिले यिनी त अर्कालाई सेटिङ गर्न खोज्दैछन्। त्यस्ता सेटिङ गर्ने छैन भने अहिले नै फ्याल्ने हो। त्यसकारण मैले के कुरामा चाहिँ अब अहिले सार्वभौम सत्ता आयो। त्यो सार्वभौम सत्ता आएको कारणले यहाँहरू समक्ष हामीहरू सार्वभौम सत्ता प्रयोगको लागि हिजो नेपाली जनताले भोट दियौँ। हिजो नेपाली जनताले भोट माग्न पनि गयो। खालि खुसुको भोट हाल्यौँ भन्ने मात्रै होइन, भोट माग्न पनि गयौँ। जुन पार्टीलाई विश्वास थियो त्यही पार्टीलाई माग्यौँ र भोट हाल्नुपर्छ तपाईँहरूले यो राजनीतिक दललाई भनेर हामीहरू भोट माग्न पनि गएका। अब आज सार्वभौम सत्ता सम्पन्न भइसकेपछिबाट यो सार्वभौम सत्ताको प्रयोग होस् भनेर हामीहरू आएको। यो सार्वभौम सत्ताको चाहिँ प्रयोग होस् भनेर हामीहरू आएको। यो मृत्यु वरण गरेको लिखत होइन। दैनिक हामीहरू त्यहाँ चाहिँ के भने च्याच्या र चुचु गरेर कराइरहेका होइनौँ। यो देशको परिवर्तनको मोर्चामा अग्रिम रूपले कृष्णप्रसाद भण्डारीदेखि लिएर होइन, एउटा चाहिँ के भने कानुन व्यवसायीको जुन रूपमा आउँछ
वासुदेव ढुङ्गानादेखि लिएर चाहिँ के भने जुन रूपमा 7 सालदेखि लडेका जुन कानुन व्यवसायीहरू हुनुहुन्छ त्यो रूपमा चाहिँ के भनेदेखि हामी आएका हौँ। त मैले यो किन मलाई पनि साथीहरूले किन भन्दाखेरि एउटा तपाईँले राख्नु पर्दछ भन्दाखेरि हामी आयौँ राख्यौँ। यहाँहरूको राजनीतिक आफ्नो क्लिष्टता होला, तर अदालतको त्यसको बावजुद नियुक्ति कस्तो भयो त भनेर भन्दाखेरि नियुक्तिको सवालमा म एउटा प्रश्न गम्भीर रूपले उठाउन चाहन्छु। 10 वर्ष वकालत गर्नुपर्छ भनेर भनेको 10 वर्ष जनक शिक्षा सामग्री केन्द्रमा जागिर खाएको मान्छे उच्च अदालतमा नियुक्ति हुन्छ। कसको पालामा? सिटिभिटीमा चाहिँ जागिर खाएको 10 to 5 जागिर खाएको मान्छे नियुक्ति हुन्छ। अब उसले नेपाली जनताको उत्प्रेषणको अधिकार लगायत सबै मौलिक हकको व्यवस्था चाहिँ के भनेदेखि चाहिँ अहिले उच्च अदालतलाई दिएको छ होइन। जीवनभर ट्राभल एजेन्सी चलाएर राखे बसेका मान्छे चाहिँ के भनेदेखि चाहिँ न्यायाधीश नियुक्ति, त्यो न्यायाधीशको पद 2टा खुट्टा मात्रै उभ्याइदिए पुग्ने हो कि होइन? संसारमा नियुक्ति हुन्छन्, आफ्ना पक्षका मान्छे पनि जान्छन्। अमेरिकामा पार्टीकै प्रेसिडेन्टकै मान्छे नियुक्ति हुन्छ, तर उसले यति काबिल नियुक्ति न्यायाधीश नियुक्ति दिन्छ उसका बरु उसको सन्दर्भमा तिम्रा धेरै अभियुक्तहरूसँग तिमीले मुद्दा गरेका छौ, त्यसकारण तिम्रो अभियुक्तको पक्षमा तिमी जान्छौ भन्ने प्रश्नहरू आउँछ। यहाँ त वकालतै नगर्नु नपर्ने यी नियुक्तिहरू छन्। त्यसकारण अहिले जुन प्रतिवेदनमा प्रश्न उठाइएको छ, प्रतिवेदनमा म यहाँनिर के कुरा फेरि पनि म ध्यान आकर्षण गर्न चाहन्छु, आकृष्ट गर्न चाहन्छु भनेर भन्दाखेरि यो पछाडि सर्वोच्च अदालतका न्यायाधीश लगायतको मूल्याङ्कन गर्नु पर्यो भनेर हरिकृष्णजीको प्रतिवेदनमा छ। उहाँले आफ्नो पनि मूल्याङ्कन गर्नु पर्यो, प्रधान न्यायाधीश पनि मूल्याङ्कन गर्नु पर्यो। प्रधान न्यायाधीशको सवालमा त न्याय परिषदले सरुवा गर्न पाएको छैन, पद स्थापना गर्न पाएको छैन, तपाईँ काज हटाइदिनुहुन्छ। त्यहाँ पनि खानपिनको कुरा देखिएको छ भनेर लेखिएको छ। त्यो न्याय परिषदले सरुवा गरेको पद स्थापना गरेको के काम भयो त? तपाईँ काजमा पठाउने हो भने जस्तो अहिले विश्वासमा 6 जनामा 4 जना उहाँले काजमा पठाइदिन्छ, 2 जना मात्रै हुनुहुन्छ। यस्तो धेरै छन्, यस्ता धेरै छन्। एउटा खालीको कुरा भनेको कुनै अमुक न्यायाधीशलाई म यहाँ विवादमा ल्याउन पनि चाहन्न, जो काजमा आइराख्नु भएको छ, आफ्ना मन लागेका चाहिँ कुनै कुरा आउने हो। त्यसकारण न्यायाधीशको पुण्डावलोकनदेखि लिएर अनि हाम्रो सवालमा पनि प्रश्न उठिएको छ। अस्ति महासचिवज्यूले भन्नुभयो वकिलहरू बिचौलिया, वकिलहरू नचाहिने कामहरू गर्ने त्यहाँ परेको छ प्रतिवेदनमा, र हामी पनि छौँ। यसलाई मैले वकिलको हामी पनि त्यही रूपमा जानु छ। र वकिलहरूको त उहाँले के भन्नु भने सम्बन्ध विच्छेद गराउने, सम्बन्ध विच्छेद गरेको सम्पत्ति पनि लिने, श्रीमती पनि लिएर हिँड्दिने, त्यस्ता पनि वकिल देखियो भनेर भन्नु उहाँले व्यक्त गरेको। त यो एउटा आम दायरामा भ्रष्टाचारको सवालमा यसपालि हामीले शीर्षस्थ मान्छेलाई किलकिले समातेका छौँ। यो बलियो छ, यो खरीको रुखभन्दा बलियो छ। खरीको रुख धेरै तलसम्म जाँदो रहेछ। अहिले बानेश्वरको सेरो फेरो भन्ने श्रीहरि अर्यालजीले लेखेको पुस्तक हेर्दा धेरै त्यो कुमारीसँग सम्बन्ध हुँदो रहेछ। त्यो रुखमा उहिले के दिए भनेर भनेको त्यो यति बलियो छ कि उहाँ जाँदाखेरिको अवस्थामा धेरैजनाहरू चाहिँ धर्मराउनेवाला छ। त्यसकारण यो सजिलै जाँदैन। तर वर्तमान अध्यक्षज्यूले एकचोटि आफ्नो दलमा हुन्छ, वा चाहिँ विभिन्न समितिहरू छन्, न्याय समिति लगायत, परराष्ट्र समिति लगायत, मानव अधिकार समिति लगायत, त्यहाँ मात्रै छलफल गरेर हामी त अर्को पक्ष भयौँ। 19 जना न्यायाधीशहरू र प्रधान न्यायाधीशको कुरा सुन्दिनु न त एकचोटि के भनेदेखि छलफलमा जान त मिल्छ नि। यो डकुमेन्ट रामास्वामी के भनेदेखि चाहिँ दक्षिणका न्यायाधीश भए। रामास्वामी उनी मुख्य न्यायाधीश हुँदाखेरि, चिफ जस्टिस इलाहाबादमा हुँदाखेरि उनले खान त खाएका थिए पैसा क्वार्टर बनाउने भनेर, तर क्वार्टर सिँगारेको भनेर ल्याए शब्द छ आरोप लगाउँदाखेरि कङ्ग्रेसले मत दिएन, त्यसपछि राजीनामा दिने भनेर भन्यो। राजीनामा दिएर उहाँ बिदाबारी हुन्। हामीले भ्रष्टाचार यति न्यायको जुन पहुँच हो, जुन 1 नम्बर र क नम्बर कसरी आउने भयो त भन्दाखेरि अगाडि नै प्रधान न्यायाधीशलाई भेटेर भनेको आधारमा आउने, अगाडि नै प्रधान न्यायाधीशको चाहना अनुसार आउने, त्यो न्यायको जुन क्रमबद्धता हो त्यो पनि चाहिँ के भनेदेखि समाप्त भएको छ। त्यसकारण अहिले उहाँले लगाएको होइन यो गोला प्रसाद,
गोला प्रथा आएपछि मात्रै हामी बेन्चमा बस्छौँ भनेपछि अहिलेका वर्तमान न्यायाधीशहरू हामी प्रधान न्यायाधीशको आदेश चाहिँ मान्दैनौँ है। हामी रजिस्ट्रारले तयार गर्छ अहिले गज लिस्ट, त्यसपछि गोला हालिन्छ। एकदेखि अब जसरी तयार हुने हो 3 जनाले त बसेर 12 जना बसेर गोला हाल्दाखेरि जान्छ अहिले, त्यसपछि बेन्च बसिएको। त त्यसकारण यसपालि यो जुन हो यो चाहिँ एउटा चाहिँ बार चाहिँ बोल्न सक्दछ न्यायाधीशहरूको। उनीहरूले बोल्नु पऱ्यो भने फैसला मार्फत बोल्छ भनेर भनिन्छ संसारमै। न्यायाधीशसँग पनि आवाज त हुन्छ, उनीहरूले त्यो आवाजको एक्सप्रेसन चाहिँ फैसला मार्फत गर्दछ। तर लयर चाहिँ उनीहरू चाहिँ के भनेदेखि चाहिँ उनीहरूको आवाज नै यो प्रकृति आवाज नै चाहिँ के भनेदेखि अगाडि आउँछ भनेर भनिएको हुन्छ। त्यसकारण मैले यसरी के भनेदेखि स्मरण गर्दाखेरिको अवस्थामा धेरै मुद्दाहरूमा हामीहरू सँगै हिँडेका छौँ। यो मुद्दामा हामी कमजोर पनि छैनौँ, नजानिकन उठाएका पनि छैनौँ। बेन्च सेटिङ हुन्छ कि हुँदैन होइन। जो वरिष्ठ अधिवक्ता सुभाष दाई हुनुहुन्छ, मैले दाई पनि भने, तपाईँ आफैले पनि मूल्याङ्कन गरेर भनिदिए हुन्छ, साथीभाइहरूलाई बोलाएर भनिदिए हुन्छ यसमा यो फलानुको कार्यक्रम र यसको अति भएको छ, त्यो नागेको छ। अब यही प्रधान न्यायाधीशलाई तिमीहरू देउता ईश्वर जस्तै मान भन्ने सबै राजनीतिक दलहरूको चाहिँ के भनेदेखि आदेश हुन्छ भने पनि हामीहरू मान्न सक्ने अवस्थामा छैनौँ। त्यसकारण उहाँ सत्य हुनुहुन्छ कि असत्य हुनुहुन्छ भन्ने कुरा एउटा समितिहरूमा त छलफल चल्न सक्दछ नि। त्यो समितिमा छलफल चलाइयोस्। त्योभन्दा अरू यहाँहरूको चाहिँ के भनेदेखि संविधानले दिएको त्यसकारण सम्प्रभु सत्ता हामीहरू प्रयोग गर्न आएका हौँ भन्दै अन्तिममा यस्तो अति नै के भने एउटा विभिन्न कारणले गर्दाखेरि समयको जुन कन्स्ट्रेन्ट छ त्यो समय होइन। यहाँ विभिन्न नेतागणहरू आइरहेका पनि देखाएको छौँ। त्यसको बावजुद पनि हामीले तुरुन्तै नै भन्छु म, अरू नै कार्यक्रमहरूमा आउँदाखेरि पनि केही समयहरू हामीहरू अलि निकै लामो पर्खिनु पर्थ्यो। तर यो आधा घन्टा केहीको कुरा होइन, मैले यथार्थ रूपबाट भनेको। जुन समय हामीहरूले पायौँ र जसरी एउटा खुला रूपबाट चाहिँ के भनेदेखि छलफल छ, यहाँ प्रश्न साथीको भएन, प्रश्न न्यायालयको भयो। त्यो न्यायालय गणतन्त्रपछिको न्यायालयको जुन हालत छ, हालत दयनीय छ। हालत चाहिँ के भनेदेखि पैसामा बिक्री छ। यो पेशी व्यवस्थापनले मात्रै जाँदैन, न्यायाधीशको पुनर्नियुक्तिसम्मबाट चाहिँ के भनेदेखि जान्छ। र त्यसमा हामी वाद बोकेको वकिल नवकिल म भन्दिनँ, जान्ने मान्छे भयो भने कन्स्टिट्युसनको व्याख्या गर्दाखेरिसम्म रिपब्लिकनका जाने कि डेमोक्रेटका जाने भन्ने कुरा आउँदो रहेछ बाहिरतिर। तर पैसा खाने कमर्स क्लजको व्याख्या गर्नु पर्यो भने अमेरिकामा त्यो कमर्स क्लज चाहिँ राज्यतिर जान्छ कि फेडरलतिर जान्छ भन्ने हो भने उसले आफ्नो जुरिस्प्रुडेन्स नै लगाउँछ। कुनमा राज्यलाई फाइदा हुन्छ त्यो नै लगाउँछ। सेन्ट्रिस्ट उपचार के हुन्छ, लिबरलिजम के हुन्छ, ओरिजिनल टेक्स्ट के हुन्छ भनेर चाहिँ के भनेदेखि उनीहरू त्यसरी जान्छन् आफ्नो देशको व्याख्या गर्दाखेरि। त्यसकारण ज्ञापन पत्र प्राप्त भयो, प्राप्त भएकै थियो। यहाँहरूले सुभाषजीलाई बुझाउनभन्दा अगाडि नै पनि प्राप्त भएकै थियो, बुझाएपछि झन् प्राप्त भएकै थियो। आज झन् राम्रै प्राप्त भयो, मैले पनि प्राप्त गरेँ। हामी पहिले त म तपाईँहरूलाई स्वागत गर्छु र तपाईँहरूलाई धन्यवाद भन्छु, तपाईँहरूले आफ्ना कुराहरू राख्नु। थ्योरिटिकल्ली तपाईँहरूको कुरासँग असहमति जनाउनु पर्ने त्यस्तो आवश्यकता छैन। न्याय नैसर्गिक अधिकार हो। न्याय प्राप्त गर्नु नागरिकको नैसर्गिक अधिकार हो, प्राप्त गर्नुपर्छ। र न्याय दिने सबभन्दा प्रमुख थलो भनेको सर्वोच्च अदालत हो। भनाइसँग हाम्रो भनाइमा के फरक छैन भने न्यायालय स्वच्छ र निष्पक्ष हुनुपर्छ। एउटा कुरा पनि सत्य हो, न्यायालय न स्वच्छ रह्यो न निष्पक्ष रह्यो। स्वच्छ पनि रहेन, निष्पक्ष पनि रहेन। यहाँहरूले अलिकति स्वच्छताको पक्ष चाहिँ को कुरो त उठाउनु भयो, निष्पक्षताको पक्षको कुरो चाहिँ अलिकति उठेन कि जस्तो लाग्छ। अब आफै पनि अधिवक्ता भएको हुनाले उठ्न अप्ठ्यारो भएको हो कि। तर न्यायालयको मर्मको कुरो के हो भने स्वच्छता र निष्पक्षता। यदि
दुईटा मर्यादामा अड्न सकेन न्यायालय भने त्यसले न्यायिक मर्म समाउन सक्दैन र यसमा भयङ्कर ल्याप्स छ। अहिले न्याय क्षेत्र भनेको एक ढङ्गले भन्ने हो भने त ध्वस्त भएको छ, न्याय ध्वस्त भएको छ। हामी चाहन्छौँ यस स्थितिबाट न्यायालयलाई साँच्चैको स्वतन्त्र, निष्पक्ष र स्वच्छ बनाउनुपर्छ। हामीले स्वतन्त्र न्यायालयको निकै कुरा गऱ्यौँ। यदि त्यसमा निष्पक्षता भएन, यदि त्यसमा स्वच्छता भएन, यदि त्यसमा न्यायिक मन भएन, न्यायिक अभिप्राय भएन भने त्यो स्वतन्त्रता दुरुपयोग भएर अहिलेको अवस्था आउँछ। अहिलेको अवस्था किन आयो भन्दाखेरि न्यायालय स्वतन्त्र बोल्न पनि नपाइने, भन्न पनि नपाइने, जे गरे पनि हुने भएपछि त अब स्वतन्त्रताको दुरुपयोग भयो। त्यसो भएर न्यायिक स्वतन्त्रताको सदुपयोग हुनु पर्यो, सदुपयोग हुने स्थिति हुनु पर्यो र साँच्चै न्याय स्वतन्त्र हुनु पर्यो, न्यायालय स्वतन्त्र हुनु पर्यो र न्यायमूर्तिहरू निष्पक्ष र न्यायिक मर्यादाभित्र रहने र स्वच्छ नैतिकता भएको हुनुपर्छ। यसका निम्ति मैले अस्ति बोल्दाखेरि पनि भनेको थिएँ, क्यान्सर भएको छ भने कुखुरा मनसाएर, अन्डा मनसाएर, धरो चढाएर त्यसको उपचार हुँदैन। तपाईँहरूका कुराहरू थुप्रै कुरा जायज छ। कुनै बिन्दु एउटा प्रस्थान बिन्दु हुनसक्छ, तर प्रस्थान बिन्दु होइन नि। अहिले प्रधान न्यायाधीशको अवकाश भनेको प्रस्थान बिन्दु होइन, अन्त्य हो। त्यसबाट न्यायिक सुधारको यात्रा अगाडि जान्छ भन्ने होइन, त्यो त्यही पूर्णविराम लाग्छ। पूर्णविराम लगाउने नै कुरा हो त्यो। त्यसका अनेक लक्षण देखिए, अनेक लक्षण। म पुराना फैसलातिर जान्न चाहन्न। फैसला कसरी भएको रहेछ, फैसला कसरी भएको रहेछ भन्ने कुरो एकजना राजनीतिक नेताले भन्नुभयो, तपाईहरूले असाधारण गुण लगाउनु भएको छ, त्यो गुण बिर्सिँदैनौँ, तिर्छौँ। तिर्दै पनि आउनुभएको छ। तत्काल त मान पदवी अलङ्कार विभूषणबाटै सुरु भयो यो कुरो। पछि लेनदेनका कुराहरू भए। एउटा कुरा चाहिँ प्रधान न्यायाधीशज्यू, तपाईँहरूले यति गर्दा किन राजीनामा गर्दिनँ भनेर बस्नुभएको छ। उहाँलाई राम्ररी थाहा छ, जसलाई उहाँले संसदले प्रधानमन्त्री बनाउनु पर्ने ठाउँमा कसले के बहस गर्नुभयो त्यो अहिले छोडिदिउँ है, मैले चाहिँ बिर्सिएको छु, त्यो नसम्झ्यौँ। संसदले हो प्रधानमन्त्री फेर्ने, बनाउने, फेर्ने भन्ने कुरा। संसदलाई थाहा पनि भएन प्रधानमन्त्री हेरफेर भएको कुरा। कमसेकम संसदमा त फर्काउनु पर्थ्यो होला नि त, त्यो पनि भएन। संसदमा आएन। संसदले प्रधानमन्त्री हटाएको पनि थाहा पाएन। संसदले जननिर्वाचित र जनताले त्यही अभिभारा दिएर पठाएको हो नि संसद त, सरकार निर्माण गर्ने र परिवर्तन गर्ने। त्यो कुरा संसदले थाहा पनि पाएन। प्रधानमन्त्री हटेको पनि थाहा पाएन, नियुक्त भएको पनि थाहा पाएन। परमादेशबाट प्रधानमन्त्री नियुक्त हो। कसरी भएछ? एकजना श्रीमानले अमेरिकाबाट इमेल गर्नुभयो, जुन इमेल सर्वोच्चमा वाचन भयो, न्यायाधीशहरूको ग्यादरिङमा वाचन भयो। पछि वितरण गरेको कागज फिर्ता ल्याइयो, करेक्सन गरेर गरिकन वाचन गरियो र के भनियो भने केपी ओलीलाई नहटाइ नहुने थियो, संविधानले हटाउन मिल्दैन थियो, त्यसकारण आउट अफ द ट्र्याक, आउट अफ द संविधान गएर हटाउनु पर्यो। फैसलाकर्ता श्रीमानले भन्नुभयो, अच्छा
फैसला त पूर्व रहेछ नि, पूर्व फैसला रहेछ नि, त्यहाँ त एउटा वैधानिकता दिएको रहेछ। फैसला त एउटा लेखेर सुनाउने काम भएको रहेछ। फैसला त केपी ओलीलाई नहटाइ नहुने थियो, हटाउनै पर्थ्यो। संविधानले हटाउन दिँदैन थियो, त्यस कारण आउट अफ द संविधान गरेर हटाउनु पर्यो। श्रीमान लेख्नुहुन्छ। एकजना वरिष्ठ अधिवक्ताले भन्नुभयो, हामीले न्यायाधीश हटाई अर्को न्यायाधीश राखी परिवर्तन गरिकन फैसला तिम्रो पक्षमा पारिदिएको अहिले गुन्लाउनु पर्दैन तिमीहरूले। पोलिटिकल पार्टीलाई भनियो। अब थाहा त कुरो त आयो, श्रीमानको कुरो पनि आयो, वरिष्ठ अधिवक्ताको कुरो पनि आयो। त्यसपछि अर्को एउटा लक्ष्य, सर्वोच्चका न्यायाधीशज्यूहरू बस्नुभयो, एमिकस क्युरीका मित्रहरू बस्नुभयो। एमिकस क्युरी भनेको बार नै होला, अर्को चाहिँ बारका प्रतिनिधि होला एमिकस क्युरी भनेको। अर्को चाहिँ एक पक्षका वकिलहरू बस्नुभयो र अबका मुद्दा के गर्ने भनेर तय गर्नुभयो। प्रधान न्यायाधीशको राजीनामा काण्ड त्यहाँबाट सुरु भयो। प्रधान न्यायाधीशको राजीनामा गराउने, त्यसपछि यो भएका नियुक्ति यसो गर्ने। के त्यो भएन? जुडिसियरी त्यसरी जान्छ? म त स्वतन्त्र न्यायालयका लागि बिना सिद्धि एउटा झिँगो लामखुट्टे नमारेर 14 वर्ष ज्यान मुद्दा डाका मुद्दामा बसेर आएको मान्छे हुँ। सबै अदालतका फैसला मैले देखाएको छु, न्याय मैले देखाएको छु, न्याय चिनेको छु मैले। र अब हामी लड्यौँ किन? जीवन जोखिममा मैले जागिर खाएको होइन, मैले लोकतन्त्रका लागि सङ्घर्ष गरेँ हो। अब यस स्थितिमा मैले भनेको के हो भने सेटिङ के कुरामा थियो। प्रधान न्यायाधीश किन राजीनामा दिन तयार हुनु? एकजनाको त रहेछ केही कुन वस्तुका लेनदेन कस्ता भए, वस्तुका लेनदेन भए कि पदका लेनदेन भए कि अरू के का लेनदेन भए। अब हामी त देख्दैनौँ नि, सर्पका खुट्टा सर्पले देख्छ। श्रीमानजीहरूले भनेपछि नै हामीले थाहा पायौँ लेनदेन भएको रहेछ। एउटा कुरा के हो भने लेनदेन भएकै होइन, नेपाली कङ्ग्रेसको कोटाबाट एउटा कङ्ग्रेस बाहेकको राजनीतिक नेताले भन्नुभयो यो कङ्ग्रेसको कोटाबाट उहाँलाई नियुक्त गरेको हो, प्रधान न्यायाधीशसँग कुनै लेनदेन भएको छैन। अब महाभियोग वरिष्ठ अधिवक्ताजीहरू, बारका अध्यक्षज्यूहरू, तपाईँहरूको महाभियोग दर्ता हुन्छ कसरी? दर्तै हुँदैन महाभियोग भनिराख्नु भएको छ त। श्रीमान चोलेन्द्रजीको हो, कुनै गल्ती छैन। उहाँले त कङ्ग्रेसको मान्छे पो, कङ्ग्रेसको प्रधानमन्त्रीले आफ्नो मान्छे नियुक्ति गर्यो, आफ्नो कार्यकर्ता त अनि कहाँ भएको छ भनेर अर्को पार्टीकोले भन्नुहुन्छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी त्यही भनिरहनु भएको छ, चोलेन्द्र शमशेरजीले त होइन। त्यो त हाम्रो कार्यकर्ता हामीले नियुक्त गरे। उहाँले किन राजीनामा गर्नुभयो? फेरि एउटा कम्प्लेक्स, उहाँले किन राजीनामा गर्नुभयो? थिएन भने त कङ्ग्रेसको कोटाबाट भएदेखि त। त्यसर्थ म चाहन्छु साँच्चै न्यायालयलाई स्वतन्त्र, निष्पक्ष, न्यायिक मर्यादा सहितको स्वच्छ न्यायालय बनाऊ हामी सबै मिलेर। पहिलो कुरो म आग्रह गर्न चाहन्छु, तपाईँहरू मनदेखि खालि लिप सर्भिस ल्याउँदै, तपाईँ हामी सबै मनदेखि डेमोक्रेसीको राज्यको एउटा अङ्ग न्यायालय, जसलाई औँलो ठड्याउन पाइँदैन, व्यवस्थापिकालाई औँलो ठड्याउन पाइन्छ, कार्यपालिकालाई पाइन्छ, न्यायपालिकालाई पाइँदैन, केही भन्न पाइँदैन। पहिले पो आउट अफ द ट्र्याक गरेर बोलिने कुरा भएको छ त, यो पनि आउट अफ द ट्र्याक हो। तर यो कुरा त अब त्यस्तो ठाउँ नि,
त्यस्तो ठाउँ स्वेच्छाचारी भएपछि त डेमोक्रेसी भन्ने कुरा कहाँ रहन्छ? बिचौलियाको कुरो, किनबेचको कुरो, लेनदेनको कुरो, बाटर सिस्टमको कुरो, यी सबै कुरा होलान्, सबै कुरा होला। तर मुद्दा फैसला गर्दा, जुन मुद्दा फैसला गर्दा लेनदेन गरेर त्यत्रो गुण लगाइएको थियो, त्यो फैसला ड्राफ्ट गर्दा श्रीमानजी त भन्नुहुन्छ यो त के भने संविधान बमोजिम गर्न नसकिने भएको हुनाले संविधानभन्दा बाहिर गएर गर्नु परेको त इमेल पठाउनुहुन्छ आफ्नो साथीहरूलाई। उहाँ त सम्झाइराख्नु भएको छ, हामीले के गरेका थियौँ याद राख है, त्यो बचाऊ भनेर। यो कुरा कति कति न्याय छ, कति मोरल छ? त्यसर्थ मैले कसैको डिफेन्ड गर्नु पनि छैन, कसैको विरोध गर्नु पनि छैन, किन म कुनै व्यक्तिका लागि जीवन समर्पण गरेर आएको मान्छे पनि होइन, मलाई कुनै नाफा लिनु पनि छैन, कुनै केही लिनु दिनु पनि छैन। तर लोकतान्त्रिक मूल्य मान्यता हुनु पर्यो, न्यायिक मूल्य मान्यता हुनु पर्यो। न्यायालय कति ठाउँमा आफ्ना सीमाहरू उल्लङ्घन गरेको छ, कहीँ बार भत्काएको छ, कहीँ नागेर गएको छ नि त। संविधानको धारा 76 को 5 मा प्रधानमन्त्रीको लागि आधार पुग्छ कि पुग्दैन भन्ने कुरा त स्पष्ट रूपमा राष्ट्रपतिले छुट्याउने कुरा हो संविधान अनुसार। अनि सर्वोच्च अदालतले संविधानको व्याख्या गर्ने कि नयाँ संविधान भनेर संशोधन गर्ने? संशोधन त गर्न पाउँदैन नि उसले त व्याख्या पो गर्ने होला। संविधानमै नभएको कुरा उसले गर्न पाउँछ? संविधानमै नभएको परमादेशबाट प्रधानमन्त्री नियुक्त, यति समयभित्र शपथ ग्रहण गराऊ, यति समयभित्र सर्वोच्च अदालतको काम हो त्यो। कति गते, कति बजे, कति समयभित्र, कति घन्टा, कति मिनटभित्र शपथ ग्रहण गराउने। यहाँ कुराले मिच्ने भन्छ नि, यहाँ कुराले मिच्ने कुराको पनि त हद हुन्छ नि। यो एउटा राजनीतिक इस्यु थियो, राजनीतिक इस्यु थियो, राजनीतिक इस्युको रूपमा त्यो अगाडि गयो। विघटन राजनीतिक इस्यु हो, बहस राजनीतिक हिसाबले भयो, फैसला राजनीतिक हिसाबले भयो। अब यो फैसला चाहिँ अलिकति राजनीति हुनु हुँदैन थियो, त्यो भयो। अब सच्याउने कसरी त? समग्रतामा सच्याउनु पर्छ। त्यसो गर्दाखेरि फैसला गर्ने साथीहरू, यदि फैसला कानुन त्यही थियो भने लेनदेन सट्टाफट्टा किन गर्नु पर्यो? यो रिफ्लेक्सन के हो भन्दाखेरि अहिलेको रिफ्लेक्सन त यो 5 दलीय गठबन्धनको लिगल सेक्टरको चाहिँ रिफ्लेक्सन नहो। 5 दलले जुन तथाकथित न्याय पायो सम्मानित सर्वोच्च अदालतबाट, त्यो 5 जनाको बेन्चले चाहिँ बिना असहमति राखेको छ नि त, बिना असहमति राखेको छ। ड्राफ्ट गर्ने श्रीमानहरू त ड्राफ्ट गरेर ल्याउनु भएको छ त उहाँहरूले। अनि उहाँहरूले केही गर्नुभएको थियो कि नगरिकन ल्याउनु भएको थियो त त्यो ड्राफ्ट? त्यस ड्राफ्टमा सही गर्दाखेरि लेनदेन गरेको खुल्यो, अरू किन खोल्नुहुन्न उहाँहरू? अरू पनि खोले हुन्थ्यो नि, अरू किन खुल्या छैन? अर्थात् म संक्षिप्तमा भन्न चाहन्छु, यो महाभियोग तपाईँहरूले अब तपाईँहरूसँग एउटा कुरा के देखियो भने, अथवा तपाईँ हामीसँग हुनु न, सबैसँग न्यायालयलाई तत्काल सच्याएर लान सक्ने सम्भावना पनि म देखिरहेको छु। किनभने तपाईँ हामी नै कति तयार छौँ त साँच्चै न्यायालय सच्याएर लान कति तयार छौँ भन्ने कुरा। दोस्रो, अघि वरिष्ठ अधिवक्ता समूहजीले भन्नुभयो नि, यो पोलिटिकल पार्टीहरू पनि
सचिनुपर्ने ठाउँ छ, सचिनु आवश्यक छ। न्यायाधीशहरू पनि सचिन आवश्यक छ र यो अधिवक्ताहरूको सेक्टर पनि बार अधिवक्ताहरू त्यहाँ पनि सचिनुपर्ने ठाउँ छ। यो सबै सचिनुपर्ने आवश्यकता देख्छु र यो धेरै सिरियस कुरा हो। अहिलेको जुन मुभ छ त्यसै मुभले या चोलेन्द्र शमशेरले राजीनामा गर्दैमा वा उनलाई महाभियोग हटाउँदैमा त्यो सच्याउने कुराको सुरुवात हुने भए त त्यो ठिकै हुन्थ्यो, तर त्यो सच्याउने कुराको सुरुवात हुँदैन। द्याट्स द बिगिनिङ एन्ड द्याट्स द एन्ड। यति हो यसको गर्नुपर्ने कुरा अहिले। किनभने अस्ति जुन बसेर गरेको छ नि, न्यायाधीशहरू बसेर एमिकस क्युरी बसेर र एक पक्षका वकिल बसेर जे तय गरेको छ त्यो तय भनेको त एउटा डिभास्टेटिङ कुरा हो नि लिगल सेक्टर। त्यस कारण त्यसमा कसरी त्यो तय भएको कुरामा चाहिँ त्यसलाई कसरी डिफाइन गर्ने, हाउ टु डिस्क्राइब। त्यस कारण यो अलिकति म जटिल देख्छु। शेरबहादुरजी भनिराख्नु भएको छ, चोलेन्द्रजी भन्नुहुन्छ राजीनामा गर्दैन, संवैधानिक प्रक्रियामा जसरी आएँ त्यसरी मात्रै जान्छु। शेरबहादुरजी भन्नुहुन्छ अब मलाई प्रधानमन्त्री बनाएको छ, म कसरी निकाल्छु। अब म चाहन्छु तपाईँहरूको आंशिक कुरा तपाईँहरूले उठाउनु भएको छ, ठिक छ, यसलाई कम्प्लेसनतिर लानुहोस्, यसलाई पूर्णता दिनुहोस्। पूर्णता दिने कुरातिर हाम्रो साथ हुन्छ, साथ छौँ हामी। न्यायालय सच्याउने कुरामा अलिकति यसलाई अलिक कम्प्लिट उसमा लैजाउँ। त्यसो भयो भने हामी साथ छौँ नै। न्यायालय सचिनै जरुरी छ। यसरी त न्यायालयको भइराखेको छैन, त्यो म पनि सक्छु। न्यायालयको भूमिका न्यायालय जस्तो भइरहेको छ र श्रीमानजीहरूको भूमिका जस्तो हुनुपर्ने त्यस्तो भइरहेको छ। अब मान्छेहरू त यति पीडित छन् नि, नागरिकहरू यति पीडित छन्, बोल्न सकेका छन्। बिचौलिया पीडित भएका छन् नागरिकहरू, पीडित। जोसँग पैसा छ, जोसँग पहुँच छ, जोसँग किन्न सक्छ न्याय, त्यसले मात्रै पाउने स्थिति बनिसक्यो। त्यो खालको स्थितिबाट न्याय चाहिँ सहज ढङ्गले प्राप्त गर्न सक्नु पर्यो। हरेको सहज ढङ्गले प्राप्त गर्नु त अब पैसा नहुनेले पनि न्याय पाउनु पर्यो। म त के भने अब मैले त केही नभनौँ, मैले उहिलेदेखि 2027 सालमा पनि मुद्दा लगाउने बिना छुट्टी अनेरा सोभियो खोलिदिएको थियो, समातेर मुद्दा लगायो, त्यहाँ पनि हराइदियो। अनेरा सोभियो खोल्न पाइँदैन भनेर त्यहाँ पनि थुनिदियो। त्यस बेलादेखि मुद्दा हार्ने बानी परेको। अदालत कहिल्यै पोजिटिभ पनि हुँदैन, कहिल्यै मुद्दा जित्न पनि दिँदैन। त्यो के भएको, न्याय कहिल्यै पनि पाइँदैन, अन्याय गर्दै गरिँदैन, आफूले अन्याय गर्दै गरिँदैन, मुद्दा हराइएको हराइयो। यो आफ्नो उसमा परेको छ। खैर, अब यसमा साथीहरूको आयो एउटा चाहिँ मेरो सुझाव के छ भने, अब यहाँहरू विद्वान अधिवक्ता, वरिष्ठ अधिवक्ताजीहरू हुनुहुन्छ, बारको पदमा भए पनि नभए पनि जोसुकै पनि विद्वान हुनुहुन्छ। तपाईँहरूको शैली विद्वानहरूले गर्ने जुन अभियान चलाउनुपर्छ विद्वानहरूले चलाउने खालको होस्। अब कहिले कहिले त अब अरू प्रकारका दृश्यहरू पनि देखिए, त्यस प्रकारका दृश्यहरू नहुनु राम्रो हुन्छ मेरो आग्रह हो। तपाईँहरूले अरू कुरामा पनि ठिक छ, पोलिटिकल पार्टीहरू यसमा गम्भीर हुनु पर्ने, हामी गम्भीर छौँ। न्यायालय सुध्रिनुपर्छ भन्ने कुरामा हामी गम्भीर छौँ। तर भित्रबाट भन्ने हो भने नि, मसँग त 2/3 छैन, तपाईँहरूलाई थाहा छ। मसँग 1/3 भन्दा अलिकति बढी मात्रै हो। अब हामी निर्णायक होइनौँ, कोही पनि एक्लै निर्णायक छैन।
तर यहाँ तपाईँहरूलाई के परिराखेको छ भने हामी चाहिँ बाधा छौँ भन्ने परिराखेको छ। केही साथीहरू अलिक चलाक हुनुहुन्छ, चलाक भएर डबल गेम खेलिराख्नु भएको छ। डबल गेम छ तपाईँहरूलाई। पोलिटिकल पार्टीहरू तपाईँहरूको साथमा छँदै छैन, तर कसैले भए चाहिँ गरिराखेको छ, भए चाहिँ गरिराखेको छ। जसले यो सब गिभ एन्ड टेक गर्ने मान्छेले टेक त गरेछ, गिभ गर्ने कता गर्छ? गिभ गर्नेले गिभ गरेकै छैन भनिराखेको छ भने, गिभ गरेकै छैन भने उसले टेक कसरी गर्छ त? गिभ एन्ड टेकै भएको रहन्छ। अनि राजीनामा कसरी गर्छ? अनि राजीनामा दे कसरी भन्छ? अनि राजीनामा दिँदैन भने महाअभियोग लगाउँछु कसरी भन्छ? भन्नै भएन नि त, भन्दै भन्दैन नि। त्यसो भएर यो तपाईँहरूको भावना चाहिँ अलिकति अब न्यायालय सच्याउँ भन्ने अलिक देख्छु। अलिक होइन, हाम्रो त गम्भीरै छ यो। गम्भीरै, हाम्रो पनि एकदम गम्भीर छ पूर्ण रूपमा। अब हामी त्यो कुरामा त हामी एक ठाउँमै भयौँ, हाम्रो सद्भाव नै भयो। यसलाई छलफलमा जान्छ कि भन्ने अब आशा हो हाम्रो त होइन। अब हामी करिब सबै ठाउँमा बुझाउँदै जाँदा अदालतज्यूका अन्तिम पऱ्यो। अब वरिष्ठ अधिवक्ताले जे जस्ता बोल्दै गए, तर यो कागज बुझाउन चाहिँ यहाँ आइयो। अब त्यो हिसाबले बुझाउन आयो। हाम्रो सवाल जवाब पूर्णता दिने कुरामा भने त्यो त अब दलले चाह्यो भने त्यो पूर्णता दिनलाई प्रस्ताव लाग्नलाई संविधान यहाँहरूको हातमा छ। हामीले बिग्रिएको त न्यायालय बिग्रियो कसरी भने पोलिटिक्स बिग्रियो। भएको थिएन कि हरेक माइनर अदालतले फिराद पत्र कि प्रतिवादी लिखित जवाब दिँदाखेरि 56,000 सिग्नेचर गरे, मुद्दा लडेको। एउटा प्रधानमन्त्रीले 56,000 सिग्नेचर गर्नुपर्छ, त्यो देशको समयको बर्बादी होइन। एउटा कसैलाई लाग्छ उसले प्रधानमन्त्रीलाई पनि विपक्षी बनाएर मुद्दा हाल्छ, अनि त्यसका 3 प्रति चाहिने, अनि अर्काले एउटामा हाल्छ। उहाँ सुर्खेतमा खरदारले बदमासी गर्यो भनेर हाल्छ। यो नेपाल सरकारको कुरा भएको हुनाले प्रधानमन्त्री जिम्मेवार छ भने त प्रधानमन्त्रीको नाम हाल्छ, अनि त्यसमा पनि लेख्नु पर्छ। यस्तो ढङ्गको चाहिँ त्यो अलिकति कानुनी यो प्रक्रियागत पनि सच्याउनु पर्ने छ। मुख्य कुरा त प्रक्रियागत साना मसिना कुरा हो कि मुख्य कुरा चाहिँ त यो न्यायिक एउटा त के भने मलाई लागेको अब अदालतको पनि अलिकति कसैप्रति जवाफदेही हुन नपर्ने, अनि जवाफदेही नहुनका लागि त फेरि सबैतिर सन्तुलन पनि ब्यालेन्स पनि मिलाउनु पर्ने, मौका पर्दा लेनदेन पनि गर्नुपर्ने। अब तपाईँहरूसँग म एउटा कुरा भन्दैछु, मैले न कुनै लेनदेन गरेको छु, न कसैलाई बनाएको छु। यसो त अब मैले पनि गर्न त सक्थेँ होला नि, राजनीति नै गर्ने मान्छे हो, तर मैले गरेको छु। मेरो त कानुनले बनाउन पाउने मन्त्रीहरू बनाएको सब लखेड दिएर मन्त्री हजुर अदालतमा क्वेसन छ भने यहाँ पनि स्वीकार हामीले त्यही भन्छौँ। मैले भनिसकेँ जो क्वेसनले हटाउनुलाई 2 अप्सन तयार छ। यहाँ के मान्छे तयार गर्यो, कानुन विषय क्वेसन पनि तयार गरेको छ। हरेक सरकारले यही चिन्ता लागू गर्नु र आखिर तपाईँको राय विरोधी विषय विरोधी जबकि अदालतमा खराब विषय भन्छ। ठिक छ, अब यसलाई सुनाइएको छ भन्दाखेरि यो होइन त्यो कुरा ठिक छ, त्यो कुरा ठिक छ। होइन सुधारका कुरामा हाम्रो कुनै आपत्ति होइन कि, आपत्ति नै छैन, आपत्ति हुने कुरै भएन। हामी सुधार गर्नुपर्छ न्यायालय भनिराखेका मान्छे हौँ, न्याय पाउने स्थिति बनाउनुपर्छ भनिराखेका मान्छे हौँ, त्यसमा कुनै समस्या होइन। तर कति भने जहाँनेरि कमी छ त्यो कमीहरू त हटाउनुपर्छ। हाम्रो त्यसमा आपत्ति नै छैन, कमीहरू त हटाउनुपर्छ। आपत्ति छैन। हामीले विषय उठाएर आएका छौँ। हामीले त्यही न्यायाधीश मात्रै भनेका छैनौँ, प्रधान न्यायाधीशको न्यायपालिकाको मान्ने तर संरक्षण पनि हुने हाम्रो त वरिष्ठ अधिवक्ता सुभाष नेमाङजीले भनिदिनु हामीले पत्र साक्नुदा हामीले बुदागत गरेर आएका छौँ। हामी
यसमा हजुर। यसलाई के भन्छ अलिक आंशिक भोगीहरूलाई त्यहाँ अलिक अब त्यो त बोल्न पाइन्छ नि दिनै पछि यो न्यायाधीशहरूसँग सङ्गत गरेका होइन अध्यक्षसँगै सङ्गत गरेका मान्छेले भनिराखे अध्यक्षसँगै सङ्गत गरिया हो नि त्यो सङ्गत गरेको मान्छेले न्यायाधीशै हुनुपर्छ र न्यायाधीशै बन्न गइहालिन्थ्यो नि त्यसरी खान पाइन्छ लिन पाइन्छ उ गर्न पाइन्छ उहाँ जानुहुन्थ्यो होला भनेकै हो त मैले खै अब गइयो नि त खान पाइन्छ लिन पाइन्छ भनेर थाहा नपाइकन बस्यो मैले महान्यायाधीश होइन? जानु भन्दा नि गएको भए यस्तो हुँदैन थियो न्यायाधीश भइदिया भए त्यसकारण यसमाथि आइयो भनिया छ होइन यो चाहिँ अहिले चाहिँ के भन्छ त्यो नखु अब त्यो 27 सालमा अनिराज सुब्बी हारेका मान्छे अनिराज सुब्बीकै पछि लागेका मान्छेहरू आएको छौँ यहाँ यो त के भनेदेखि होइन जिस्किएर आएको होइन मर्मान्त छौँ बिस्तारै थाहा होइन पाइसक्यो त्यो त हामीलाई त मर्मान्त हो होइन यो मैले सामान्य कुरा त उ गरेको छुइनँ यो एकछिन यसो गरेर हामी त कानुन व्यवसायीहरू जहाँ भोलि उद्घाटनमा बोलाउनु पर्ने सारा गर्नुपर्ने होइन आखिरमा तपाईँहरूको राजनीतिक विवाद होला मुद्दा पर्यो होला मुद्दा पर्दा बढी आदेश दिए होलान् घटी आदेश दिए होलान् हामी त भ्रष्टाचारका कुरा लिएर भ्रष्टाचार गर्ने कुरालाई ठिकै हुन्थ्यो कि उल्टो कुरा गर्छौँ थ्याङ्क यू साथीहरूलाई चिया त खान पाइएन पानीसम्म पाइयो सधैँभरि चिया नै पाइएको थियो आज यो यहाँ बसेर पनि पानी मात्रै पाइयो चिया नै सधैँ होइन समूह खाजे खाने हो कि पनि भन्नु